नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्छौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक बहसको बारेमा। त्यो बहस करिब 1 महिनादेखि स्थायी कमिटीमा चलिरहेको छ, तर त्यो स्थायी कमिटीको बैठक न एउटा निष्कर्षमा पुग्न सकिरहेको छ, न त्यो स्थायी कमिटीको बैठकले एउटा निर्णय नै गर्न सकिरहेको छ। खालि त्यो बैठक स्थगित गर्ने र अर्को मिति निर्धारण गर्ने त्यो क्रम चलिरहेकै बेलामा हिजो एउटा अनौठो काम नेपाल कम्युनिस्ट पार्टीभित्रै भयो कि त्यहाँ एउटा अध्यक्ष प्रधानमन्त्री केपी ओलीले बैठक स्थगित गर्नुभयो, तर अर्को अध्यक्षले बालुवाटारमै स्थायी कमिटीको बैठक राखिदिनु भयो। त्यो बैठकपछि चाहिँ एउटा अनौठो खालको टिप्पणीहरू, अनौठो खालको बहस र विश्लेषणहरू अहिले नेपालमा चलिरहेको छ। के नेपाल कम्युनिस्ट पार्टी अझै एक छ भनेर मान्ने हो यो बैठकपछि पनि भनेर प्रश्न चलिरहेको छ। र त्यो बैठकमा प्रधानमन्त्री केपी ओली उपस्थित हुनु भएन, तर भैँसे पार्टीमा वामदेव गौतमकोमा बेलुका डिनर मिटिङ चाहिँ गर्न पुग्नु भएको थियो। त्यसपछिको कारण चाहिँ के हो, त्यसपछिको अवस्था चाहिँ के सिर्जना हुँदैछ, आजको अङ्कको मूल बसाइ यो रहनेछ। सँगै सरकार सञ्चालनका र हाम्रा सङ्घीय संरचनाहरूका सन्दर्भमा पनि हामी प्रवेश गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य, गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो स्थायी कमिटीले चाहिँ तपाईँको पनि काठमाडौँ पोखरा ओहोरदोहोर चाहिँ निकै बाक्लो बनाइदियो होइन? हैरान हो। टाइम म्यानेजमेन्ट नै साह्रै गाह्रो। उता प्रदेश सञ्चालनमा पनि समस्या पर्यो होला? होइन, त्यो त्यही त टाइम म्यानेजमेन्ट। यो त अब स्थायी कमिटीको बैठक कुन दिन हुन्छ थाहा हुँदैन, र हुने भनेर दौडेर आयो, फेरि चाहिँ हुँदैन, फेरि चाहिँ मेरो उता काम बितिराखेको हुन्छ। अहिले फेरि बाढी पहिरोले सबभन्दा चाहिँ ग्रस्त पीडित प्रदेश गण्डकी प्रदेश दिनदिनै मान्छे पुरिराखेको हुन्छ, तातो भइराखेको हुन्छ, ज्यान गुमाइराखेको हुन्छ होइन। थुप्रै धनजनको क्षति भएको हुन्छ। धेरै मान्छेहरू चाहिँ घरबार विहीन भएर चाहिँ विभिन्न चाहिँ तपाईँको स्कुलमा कता कता बसिराखेको स्थिति छ। त्यसको प्रबन्ध गर्नुपर्ने, सम्बन्धित ठाउँहरूमा पुग्नुपर्ने चाहिँ छँदैछ। यो सबै कठिनाइको बावजुद पनि काठमाडौँमा आउनु पऱ्यो। त्यस कारण काठमाडौँ आउँदाखेरि पनि अहिले चाहिँ तपाईँको फेरि हवाई जहाज चलेको छैन। त्यो हवाई यातायातको अभावको कारणले गर्दाखेरि, नचलेको कारणले गर्दाखेरि तलबाट हिँड्दाखेरि धेरै कठिनाइ, समय पनि धेरै जाने। यता आइसकेपछि जस्तो तपाईँ त्यति सारा म्यानेज गरेर लौ त लौ स्थायी कमिटी त महत्त्वपूर्ण हो भनेर आउनुहुन्छ, यहाँ आएपछि बैठक पनि हुँदैन। त्यही त बैठक त अब अहिलेको हाम्रो वैधानिक व्यवस्था अनुसार 2 जना अध्यक्षको सहमतिले, समन्वयले एजेन्डाहरू तय गरेर बैठक हुने हो। क्या धेरै पटक छलफल गऱ्यो अनि एजेन्डामा सहमति हुँदैन होइन। पार्टीको समस्याहरू समाधान गर्ने कुरामा सहमति बन्दैन, बनेका सहमतिहरू भत्काउँदै फेरि हिँडिहाल्छ होइन। मसी सुक्न नपाउँदै भन्छौँ नि हामी, अनि फेरि त्यसको विद्रोह हुन्छ, त्यो प्रति सहमतिप्रति आफैले विद्रोह गर्छन्। यस खालको चाहिँ स्थितिले गर्दाखेरि चाहिँ मुलुक साह्रै ठुलो अन्यलमा एउटा भेस्टेड इन्ट्रेस्ट होला सायद यहीभित्र कतैको कसैको, कि यो पार्टीभित्रको यो झगडा गराइराख्ने, बैठकको चाहिँ तपाईँको तानाबानामा सबै चाहिँ ध्यान केन्द्रित गरिराख्नु पर्ने, यसैले गर्दाखेरि राज्य सञ्चालन गर्नेलाई धेरै गाह्रो भयो नि। केही चाहिँ जिम्मेवारी नभएको सांसद छ, तर संसद चाहिँको अधिवेशन अन्त्य भएको स्थितिमा अरू मान्छेलाई त जे गरे नि फुर्सद छ नि। तर मुलुकको एउटा कार्यकारी प्रमुख चाहिँ जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री या प्रदेशमा भन्दाखेरि मुख्यमन्त्रीहरूलाई चाहिँ भ्याइ नभ्याइ छ। यो बेला कोरोनाको विरुद्धको लडाइँ चाहिँ लडिरहेकै छौँ हामी, सलहको विरुद्धको लडाइँ पनि लडिरहेकै छौँ हामी, बाढी पहिरोको यो प्राकृतिक विपद र पक्रोबाट चाहिँ पीडित छौँ, त्यसको विरुद्धमा पनि हामीले लडिरहेका छौँ। जनतालाई चाहिँ राहत गर्नै पर्ने छ होइन। अब नक्साको संशोधन पछाडि छिमेकीसँगको चाहिँ झगडा या छिमेकीको चाहिँ हामीप्रतिको व्यवहार चाहिँ त्यसको विरुद्धमा पनि चाहिँ लड्नुपर्ने छ। यत्रो चाहिँ तपाईँको समस्याको बिचमा कुन चाहिँ तत्त्वले काम गरेको छ हामीलाई थाहा छैन। त्यसमा त्यस्तो चाहिँ बेलामा पनि किन चाहिँ तपाईँको न कुनै राजनीतिक विवाद छ हो, न कुनै वैचारिक विवाद छ, न कुनै सैद्धान्तिक चाहिँ फरक मतभिन्नता छ, तर खालि चाहिँ तपाईँको त्यो पदको छिना झपडीको लागि यो चाहिँ तमासा, यो चाहिँ तपाईँको जुन चाहिँ नाटक मञ्चन भइरहेछ,
यो चाहिँ साँच्चै नै नेपाली जनताको लागि साह्रै दुःखद विषय हो। हिजो चाहिँ कम्युनिस्ट पार्टीको सबै कार्यकर्ताको लागि चाहिँ एकदमै दुःखद घटना हो। हिजोको घटनापछि चाहिँ एकजना मान्छेले टिप्पणी गरेको के सुने, बरु यो जेरीमा कसरी गुलियो पस्यो भनेर थाहा पाउन सकिएला, तर नेकपाको विवादको चुरो कारण के हो भनेर चाहिँ थाहा पाउन छोडियो भनेर। चुरो कारण त प्रष्टै छ नि। 5 वर्षलाई म्यान्डेट लिएर आएको मान्छेले 5 वर्ष चलाउन नदिने, बिचबिचमा कसलाई के रहर लाग्छ, के चाहिँ के अरे लोभ लाग्छ, त्यो पुरा चाहिँ गर्नको लागि यो सबै चाहिँ हरकत भइरहेछ। यो अत्यन्त चाहिँ महत्त्वाकांक्षा, पदलोलुप, आत्मकेन्द्रित, कम्युनिस्ट पार्टीको कुनै विचार सिद्धान्त र चाहिँ नीतिसँग नजोडिएको, पदको लागि मात्रै होइन, अध्यक्षबाट राजनीति हुन्थ्यो, प्रधानमन्त्रीबाट राजनीति हुन्थ्यो, परिआयो भने राष्ट्रपतिलाई नै महाभियोग लगाउँछौँ, हामीले सक्यौँ भने मुख्यमन्त्रीलाई पनि हटाउँछौँ, यही होइन। पार्टी कब्जा गर्छौँ, सरकार कब्जा गर्छौँ, केही पुलले चाहिँ 5 वर्ष खाने भयो, हामीले नपाउने भयौँ। योभन्दा विषय के छ होइन भने मान्छे यस्तो सङ्कटमा, मुलुक यस्तो सङ्कटमा छ, अनि सङ्कट चाहिँ तपाईँको एकातिर जनतालाई चाहिँ चुनावको बेला जनतालाई चाहिँ हामीले जे विश्वास दिलाएको थियौँ, जनताले जे हामीलाई विश्वास गर्नुभयो, त्यसको चाहिँ कार्यान्वयनको चरणमा हामी छौँ। आर्थिक समृद्धिको यो विकास निर्माणको काम त छोड्छौँ, धेरै परको कुरा भइसक्यो होइन, त्यो पनि भइरहेछ काम त, तर त्योतिर चाहिँ मान्छेको ध्यानै, के अरे नेताहरूको ध्यानै छैन। कसरी आर्थिक समृद्धिमा चाहिँ सरकारले के काम गर्यो, के काम गरेन, चुनावी घोषणापत्रको आधारमा चाहिँ के काम गर्यो, के काम गरेन, त्यसमा छलफल देख्नुहुन्छ तपाईँ? छलफल छैन हो। कोभिड-19 चाहिँ तपाईँको रोकथाम, नियन्त्रण र चाहिँ उपचारको क्रममा नेपाल सरकारले, हाम्रो चाहिँ के अरे प्रदेश सरकारहरूले, स्थानीय सरकारले गरेका कामहरूको समीक्षा, त्यसमा चाहिँ राज्य पार्टीको तर्फबाट दिनुपर्ने निर्देशनका कुराहरू या सुझावको कुराहरू के छन्, त्यसको बारेमा हाम्रो छलफल हुँदैन, कुनै चासो छैन त्यसमा हो। यत्रो चाहिँ मुलुकमा चाहिँ तपाईँको अहिले 1962देखि चाहिँ अतिक्रमणित भएको हाम्रो भूभाग पहिलोचोटि नेपालले छोड्दा उसले चाहिँ के अरे भोग चलन उसले गरिसक्यो। त्यसलाई चाहिँ अब हाम्रो भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ के अरे ऐतिहासिक काम सुरु गऱ्यौँ, त्यसमा सबै सिङ्गो पार्टी पनि लाग्यो होइन। त्यसको कारणले अहिले चाहिँ कुनै शक्ति क्षुब्ध छ हामीसँग, क्रुद्ध छ हामीसँग, नेपालसँग, सिङ्गो नेपाली जनतासँग, नेपालको सरकारसँग, नेपाल राज्यसँग, भारत भनौँ न होइन। तर त्यसको बेलामा त्यस्तो जुत्नुपर्ने बेलामा अनि त्यही राम्रो काम गरेको बापतले एउटा क्रुद्ध छ, त्यही बेला चाहिँ उसको राजीनामा माग्छ, अनि हामीले चाहिँ काग करायो, बाघ करायो, बाख्रा हरायो भने जस्तो भएको छैन यो। तपाईँ अहिले जुन त्यो एउटा भेस्टेड इन्ट्रेस्टले काम गरिरहेको छ यहाँ भन्नुहुन्थ्यो नि, पक्कै पनि हो त्यो भनेको भारतले नै हो त उचालेर होइन, फलानाले किन हो भने सब दुनियाँलाई थाहा छ नि। जे काम हामीले गऱ्यौँ, नेपाली जनताले गऱ्यो होइन, नेपालको सबै राजनीतिक दलहरू एकताबद्ध भए, हाम्रो आँखाले जहिले पनि चाहिँ हामी चाहिँ मधेसलाई या मधेसवादी पार्टीहरूलाई चाहिँ हामी यिनीहरू चाहिँ तपाईँको के अरे भारतीय दलालहरू भन्छौँ। भारतीय दलाल चाहिँ तिनीहरू होइनन्, उनीहरूले त यो राष्ट्रिय आफ्नो भूमिको लागि, आफ्नो माटोको लागि सबै पार्टी एकजुट भएर उनीहरू एकीकृत भएनन्, एकताबद्ध भएन, आफ्नो माटोको लागि लागेन, उनीहरूले आफ्नो चाहिँ स्ट्यान्ड सो गरे यसपटक जनताको सामु। तर हामी यहीँ त्यही चाहिँ के अरे कुरा गरेको बापत चाहिँ हाम्रो छिमेकी हामीसँग रिसाएको छ, क्रुद्ध छ, यो फुच्चे भएर सानो भएर हामीसँग चाहिँ पौठी चोरी खेल्ने, हामीलाई चाहिँ दादा नमान्ने, भन्ने ढङ्गले उहाइराख्ने होइन। अनि हाम्रो यहाँ चाहिँ नेपालको चाहिँ के सोकल चाहिँ तपाईँको के अरे व्यक्तिहरू, नेताहरू चाहिँ ओहो यो सरकारले चाहिँ भारतले मन नपराउने कामहरू गरेर कोही हामीले ठुलो शक्तिलाई, ठुलो चाहिँ दादालाई त चिडाइराखेका छैनौँ भनेर यहाँ चाहिँ तपाईँको यो सरकारले गरेको ऐतिहासिक कामको विरुद्धमा कतै कुनामा, कतै कुनै कुनाबाट चाहिँ प्रश्नहरू उठाइराख्ने, अनि त्यसैलाई मलजल दिने, त्यसैलाई बल दिने गरेर, त्यसलाई नैतिक बल दिने गरेर, अनि यही बेला त्यो चाहिँ ऐतिहासिक काम गर्ने सरकारलाई, प्रधानमन्त्रीलाई हटाउने भनेको कुरा चाहिँ के संजोग मिल्छ भन्नु त? संजोगले के भन्छ? यो कुनै आकस्मिक त होइन होला, यो संजोग नै होला भन्ने लाग्छ, तर नियोजित हो कि नियोजितै हो भन्ने लाग्छ मलाई। भनेपछि पार्टीकै नेताहरू नै भारतको होइन, उहाँले भन्नुभयो, त्यसमा हामी कुनै कसैको चाहिँ प्रमाण छैन। हामीले हाम्रो नेता, आदरणीय नेताहरू जसले चाहिँ यो कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो बनाउनुपर्छ भनेर चाहिँ पार्टीको स्थायी के अरे सचिवालयले पनि निर्देशन दिएको हो, त्यसको आधारमा गरे। त्यो आधार भन्दाखेरि हाम्रो नेताहरूको देशभक्तिप्रति, हाम्रो नेताहरूको चाहिँ राष्ट्रप्रेमप्रति प्रश्न उठाउने नैतिक चाहिँ अधिकार मसँग छैन, किनभने हाम्रो नेताहरूको पनि निर्देशनले चाहिँ यो काम भएको, पार्टीको निर्देशनले यो काम भएको हो। तर मारहान्ने काम त केपी ओलीले गरे हो नि, सरकारमा जो छ उसैले गरे हो नि।
किनभने संवैधानिक रूपले सबै हिसाबले चाहिँ जनताको म्यान्डेट उसैले गर्नु पर्यो नेतृत्वमा जो छ क्रेडिट पनि उसैलाई जान्छ। त्यसकारण तर यस्तो बेलामा किन तैँले यो चाहिँ 58 वर्ष अगाडिदेखि अतिक्रमित भूभाग चाहिँ नेपालको हो भनेर नेपालको नक्सामा समावेश गर्नको लागि संविधान संशोधन गरेर राष्ट्रिय एकता कायम गरेर सिङ्गो मुलुकलाई एकजुट बनाएर यो काम गरेको हुनाले राजीनामा माग्या कि या कोभिडमा चाहिँ तपाईँ ठिक ढङ्गले काम गर्न नसक्यो भनेर राजीनामा माग्या कि के कारण जुन बेला चाहिँ सङ्कट छ महामारीको विरुद्धमा लडिरहेछ त्यही बेला राजीनामा माग्छ। अनि तपाईँको के अरे राष्ट्रिय एकताको चाहिँ एउटा नेतृत्व गरिराखेको छ होइन। यो त अब ढुङ्गा लेखेको अक्षरै हो नि। अहिलेको चाहिँ महाकाली लिपु लेखेर लिम्पियादुरा हाम्रो भनेर चाहिँ हाम्रो के अरे संविधानमा चाहिँ समावेश गर्ने कुरा, हाम्रो संविधानहरू नक्सा नेपालको नक्सामा समावेश गर्ने कुरा, नक्सा संशोधन गर्ने कुरा यो ऐतिहासिक कुरा होइन। यो भयङ्कर ऐतिहासिक यस्तो चाहिँ काम गरे बापत सजाय दिनलाई प्रधानमन्त्रीको राजीनामा मागे कि मागे। यहाँनिर चाहिँ यो प्रचण्डजीहरूको समूहको भनाइ के सुनिन्छ भने कसैलाई चाहिँ तपाईँको प्रधानमन्त्री हुन चाहिँ लालच बढेर चाहिँ कसैले प्रधानमन्त्री सुटुका राजीनामा दिने। यो प्रधानमन्त्रीले दुईवटा फ्रन्टमा काम गरिराख्नु भएको छ, एउटा पार्टीको एउटा सरकारको। दुवै ठाउँमा उहाँ चाहिँ सफलता हासिल गर्न सक्नु भएन र थप समय उहाँले काम गर्ने हो भनेदेखि दुवै संस्थाहरू चाहिँ सकिन्छन् भन्ने उहाँहरूको निष्कर्ष रहेछ क्या। त्यसमा कुनै तुक छैन। तपाईँले नै भन्नुहोस्, मलाई चित्त बुझाउनुहोस्। यो चाहिँ यत्रो चाहिँ तपाईँको के अरे लोकप्रिय चाहिँ च्यानलबाट तपाईँले मलाई एउटा नागरिकको हैसियतले भन्नुहोस् कि साँच्चै नै चाहिँ के अरे सरकार चलाउन असफल भएको अनि त्यत्रो चाहिँ ऐतिहासिक कामहरू गर्दै आउने यो सरकार होइन। अनि यो सरकार असफल भयो। उहाँले भने जस्तो चाहिँ के अरे काम गरेन भनेर असफल भयो। उहाँले खोजेको कुनै नियुक्ति कुराहरू पाएन भने असफल भयो। त्यो पनि मिलाउनु पर्ने ठाउँ होला आफ्नो। सरकारको अयोग्यतामाथि प्रश्न उठाउने चाहिँ के आधार छ भन्नुहोस् त उहाँहरूलाई? राष्ट्रिय स्वाधीनताको चाहिँ मुद्दामा यो अहिलेसम्म मान्छेलाई एउटा चाहिँ डाहा होला के डाहा हुन्छ मान्छेको एउटा साइकोलोजी हुन्छ। उस्तै नेताहरू छन् एउटाले मौका पाउने बित्तिकै ऐतिहासिक कामहरू ड्याङ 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 गर्छ। अघिल्लो पल्ट पनि गरौँ, यसपल्ट पनि गरौँ। अलिअलि चाहिँ तपाईँको के अरे विपक्षीले प्रतिपक्षले होइन आफ्नै पार्टीले विरोध गर्ने, आफ्नै पार्टीको नेताले संसदमा बोल्ने, जनतामा भ्रम सिर्जना गर्ने अनि ओहो भ्रष्टाचारको आलमा डुबिएको छ यो सरकार भन्ने होइन। त्यो काम कसले गरिरहेको छ? त्यही हो साँच्चै। ल उदाहरणको लागि भन्दाखेरि ललिता निवास प्रकरण चाहिँ म चाहिँ भ्रष्टाचार केपी शर्मा ओलीको चाहिँ सरकारले गरे कि अरू सरकारले गरे? अरू सरकारले गरेको काम त उहाँले छानबिन गरेर बाहिर ल्याइदिएको हो। अनि अरू चाहिँ तपाईँको जहाँ उहाँलाई चाहिँ आरोप लाग्छ त्यो कुरोको पुष्टि भएको छ। कतिपय मान्छेहरू पुष्टि गरेर चाहिँ तपाईँको जेल गइसक्यो। होइन पछिल्ला केही प्रकरणहरूमा त फेरि सरकारलाई अलिकति दाग त लाग्यो जस्तो चाहिँ यो स्वास्थ्य सामान खरिदमा एउटा दाग लाग्यो। यसमा जाल जेल षड्यन्त्र मात्रै हो। के पुष्टि भएको छ? पुष्टि भएको छ? पुष्टि त भएको छैन। पुष्टि भएको छैन नि। त्यो सामान जुन खरिद गर्नलाई एकचोटि ल्याइयो, दोस्रोचोटिको टेन्डर रद्द गरेकोबाट त होइन। त्यो त होइन, मुलुकले भन्यो, साराले भनेपछि त अनि त्यो तपाईँ जोसँग सम्झौता भएको थियो उसले चाहिँ सम्झौता अनुसारको काम उसले पो गल्ती गर्यो त। सरकारले त सम्झौता गर्यो, सम्झौता मुद्दा ल्याऊ भन्यो। सरकारले चाहिँ के अरे उसलाई कारवाही स्वरूप के हो उसलाई चाहिँ के अरे उसँग भएको सम्झौता तोडेर अर्कोलाई चाहिँ दियो भनेपछि अर्को बाटोमा लाने भने त्यहाँनिर भानुभक्त ढकालजीले भने जस्तै सारा मानिसहरूलाई मोतीबिन्दु नै भएको त्यसमा। होइन मोतीबिन्दु भएको भनेर चाहिँ अपमान गर्न मिल्दैन। जनताले चाहिँ के अरे भन्न पाउँछ आफूले चुनेर पठाएको सरकारले चाहिँ ठिक काम गरिरहेको छैन मान्छेलाई शङ्का लाग्यो भने भन्न पाउँछ, आलोचना गर्न पाउँछ। आलोचना चलाउन सक्नुपर्छ। त्यो कुरा चाहिँ सही हो कि होइन आफूले चाहिँ छानबिन गर्न लाउनुपर्छ। छानबिनकै क्रममा छ नि कतिपय कुराहरू। अहिले पार्टीभित्रै सरकारको काम उपयुक्त भएन, ठिक पनि भएन, राम्रो पनि गर्न सकेन भनेपछि त मान्नु पऱ्यो नि त। फेरि हामी मान्दैन। किन मान्ने? कसैको आग्रहले भनेको कुरा चाहिँ मानिन्छ। तर्क हुनु पर्यो, त्यसको एउटा आधार हुनु पर्यो। मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको, पार्टीको अध्यक्ष महासचिव भइसकेका मान्छेहरूलाई त अनुभव पनि हुन्छ, सूचना पनि हुन्छ, जानकारी पनि हुन्छ नि। के पनि के छ त जानकारी? लिम्पियादुरामा कालापानी चाहिँ नेपालमा के अरे नेपालको हो भने दावा गर्नु कुरो गलत छ भन्नु पर्यो। राष्ट्रिय स्वाधीनताको चाहिँ मुद्दामा चाहिँ सरकार असफल भयो भन्नु पर्यो। कोभिड-19 को रोकथाम नियन्त्रण र उपचारमा सरकार असफल भन्नु पर्यो। तपाईँ वरिपरि पनि हेर्नु पर्यो। साउथ एसियामा नेपाल चाहिँ तपाईँको भुटान र उस बाहेक नेपाल चाहिँ तपाईँको अग्रस्थानमा छ। यहाँको चाहिँ तपाईँको के अरे रोकथामको नियन्त्रणको र उपचारको कुरालाई लिएर हामी कुवामा बसेर मात्रै हामी संसारमा छौँ।
गोवामा बसे पनि हामीले महासागर देख्न सक्नुपर्छ। संसारको अरू मुलुक, एसियाको अरू मुलुकको हेर्दाखेरि हाम्रो मुलुक चाहिँ सारे भारत जस्तो, पाकिस्तान जस्तो, बङ्गलादेश जस्तो अरू मुलुक जस्तो चाहिँ तपाईँको तबाह भएको चाहिँ मुलुक हो, होइन नि? त्यस कारणले कोभिड-19 को बारेमा पनि प्रश्न उठाउनु धेरै ठाउँ छैन। सरकार चाहिँ असफल भयो धेरै राम्रो तपाईँको चाहिँ खालि यो काठमाडौँको सरकारले मात्रै नहेर्नुहोस्, 7वटा प्रदेश सरकारले के काम गरिरहेछ, 753वटा स्थानीय सरकारले के गरेर काम गरिरहेछ, यो सबैको मूल्याङ्कन गर्नु परेन? अनि त्यहाँ चाहिँ असफल छ सरकार। तर यो विषय यति चर्केर गयो कि हिजो त हेर्नु त बालुवाटार चर्कायो होइन, यसरी चर्कियो कि बालुवाटारमा एउटा मिटिङ भएको छ, प्रधानमन्त्री जानुभएको छैन, उहाँ निकट तपाईँ त्यो मिटिङ नै होइन, त्यो ग्यादरिङ मात्रै हो, स्थायी कमिटीको बैठक होइन, बैठक होइन, कार्यकारी अध्यक्षलाई बैठक राख्नु भेला होइन। हाम्रो विधान पढ्नु न तपाईँले, यो प्रश्न गर्नुभन्दा अगाडि हाम्रो अहिलेको अन्तरिम विधानले के भन्छ, हाम्रो नियमले के भन्छ? गाइड सुन्नु न, गाइड हुने सुन्नुहोस् होइन, मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनु न, म त्यही कुरा भन्दैछु त। प्रधानमन्त्री चल्नुहुन्छ, सरकार चलाउँदाखेरि संविधानको अनुसार, पार्टी चलाउँछ त विधान अनुसार, पार्टीको विधान अनुसार चल्नुपर्ने हो कि होइन? बैठक भेलाहरू हाम्रो पार्टीको अहिलेको चाहिँ एकतापछिको विधानले के भन्छ? 2टा अध्यक्षको प्रबन्ध छ। नेपालको अरू पार्टीमा 2टा अध्यक्षको प्रबन्ध छैन नि। अनि जो कार्यकारी भए पनि नभए पनि अर्को चाहिँ के अरे अध्यक्षसँग चाहिँ के अरे को परामर्शमा या सहमतिमा एजेन्डा तय गरेर जो कार्यकारी छ उसैले बोलाउला, तर त्यो सहमति त हुनु पर्यो नि। बैठक त्यस कारणले 2टा नेताको सहमतिमा बैठक बोलाउने, 2टा नेताको सहमतिमा अरू सङ्गठन कामहरू गर्ने, बैठक कार्यकारी जो छ उसले चाहिँ के अरे सबै कामहरू गर्ने। तर यसपटक चाहिँ योभन्दा अगाडिको सबै भेला चाहिँ सबै बैठकहरू चाहिँ 2टा अध्यक्षको सहमतिमा एजेन्डाहरू तय गरेर भएका हुन्। अब चाहिँ तपाईँको अर्को पटक चाहिँ के पनि यो चाहिँ आज प्रचण्डले चाहिँ तपाईँको केपी ओलीले चाहिँ अहिले बैठक के अरे गर्ने बेला भएको छैन, बैठक गर्ने चाहिँ गर्नको लागि चाहिँ एजेन्डा चाहिँ जे कुरामा हाम्रो सहमति हुनु पर्थ्यो त्यो सहमति भएको छैन भनेर भनिरहने एउटा अध्यक्षले, अर्को अध्यक्षले अर्को ठाउँमा निर्णय गरेर अनि यहाँ बैठक बस्ने भनेर चाहिँ आउने, आज जसरी बैठक बोलाउने, बैठक जसरी ठोक्ने, पार्टी बिग्रियोस्, एकता भङ्ग भओस् भनेर चाहिँ हात धोएर आउनेहरू। अनि त्यो चाहिँ हाम्रो विधानअनुसार चाहिँ एउटा अध्यक्षले मात्रै बोलाएको बैठक चाहिँ हाम्रो त वैधानिक व्यवस्था होला नि। पार्टीको 2जना अध्यक्षको सहमति भएपछि हाम्रो पार्टी कार्य के अरे केन्द्रीय कार्यालयमा 2जना कार्यालय सचिवहरू छन्, श्रीराम चाहिँ के अरे ढकाल र चाहिँ ईश्वरी पौडेल रिजाल, उहाँहरू 2टाले सबैलाई चाहिँ खबर गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। हामीले त हिजो सोध्यौँ मिटिङ चाहिँ छैन, मिटिङ अहिलेसम्म चाहिँ हामीलाई चाहिँ के अरे आएको छैन अध्यक्षहरूबाट भने। अनि बलात् चाहिँ तपाईँको त्यहाँ बैठक बस्यो भनेर बैठक गरेर हुन्छ। उहाँको माइनोरिटी चाहिँ आधिकारिक माइनोरिटीमा चाहिँ के अरे माइनोरिटी छ उहाँहरूको, त्यो 11 बजे कसरी बैठक हुन्छ? एउटा मात्रै अध्यक्षको चाहिँ के अरे बोलाएको, केपी ओलीले बोला पनि त्यो अवैध हुन्छ, त्यो बैठक हुन्न, प्रचण्डले बोला पनि त्यो बैठक अवैध हुन्छ, बैठक हुन्न, त्यो बैठक हुन्न, त्यो ग्यादरिङ मात्रै हुन्छ, त्यो एउटा गुटहरूको भेला मात्रै हुन्छ, गुटको भेला मात्रै हुन्छ। यस, बैठक स्थगित गर्न पनि त 2 अध्यक्षकै सहमति चाहिन्छ होला नि। बैठक स्थगित 2 अध्यक्षले गरे हो। हिजोको बैठक चाहिँ हिजो बैठक के स्थगन, एउटा अध्यक्षले बैठक नगरौँ भन्नुभयो, स्थगन गरौँ, हाम्रो चाहिँ कुरै मिलाएको छैन। किनभने तपाईँले ध्यान दिनुपर्छ हाम्रो चाहिँ के अरे बैठकको चाहिँ क्रोनोलोजीको पनि ध्यान दिनुहोस्, घटनाक्रम कसरी विकास भइरहेछ। यो चाहिँ केन्द्रीय थाई कमिटीको बैठक चल्दा 13 गतेपछि हाम्रो के अरे बैठक चाहिँ 13 गतेको बैठकमा चाहिँ अध्यक्षहरूले के भन्नुभयो, 14 गते चाहिँ मदन जयन्तीमा बिदा गरौँ, हामी बैठक नबसौँ, कार्यक्रमहरू जानु छ। अनि हाम्रो नेता भने भावनात्मक रूपमा सम्बन्ध पनि छ, हाम्रो वैचारिक नेता पनि हो। 15 गते असार 15 पऱ्यो होइन, नेपाली कृषकहरूको चाडै हो नि त्यो पनि हो। यो बेला चाहिँ वामदेव कमरेड पनि कुनै प्रोग्राम जान्छु भन्नुभएको छ, म पनि जानेछु। राम्रै हुन्छ यो बैठक नगर्दाखेरि, स्थगन गर्दाखेरि सबै साथीहरू पनि भाग लिनुहुन्छ विभिन्न के अरे रोपाइँका कार्यक्रमहरूमा। त्यस कारण 16 गते बैठक बसेर 16 गते बैठक बस्यो होइन। 16 गतेको बैठकपछि बैठक टोटल्ली डिरेल भयो। बैठकको मर्यादा अनुसार, बैठकको चाहिँ विधि अनुसार बैठक चलेन। विधिका कुरा गर्नेहरूले आफू विधिमा चल्नुपर्छ। त्यो भने के थियो भने 10 गते बोलाएको बैठकमा 10 गतेको बैठकमा चाहिँ 7वटा चाहिँ एजेन्डाहरू तय भएका थिए। 16 गतेको बैठकमा आउँदाखेरि खुमलटारमा उहाँहरू के अरे गुटको भेला बस्नुभयो। खुमलटारको भेलाबाट चाहिँ भेलाले जे निर्णय गरेको थियो त्यो निर्णय तात्तातै चाहिँ यहाँ चाहिँ कार्यान्वयन गर्नको लागि अर्को अध्यक्ष चाहिँ त्यो त 2जना अध्यक्षले बोलाइसकेको बैठकको निरन्तरता थियो नि। त्यस कारणले केपी ओलीले चाहिँ त्यसलाई चाहिँ के अरे स्थगन नगरिन्जेलसम्म
दुईवटा अध्यक्षमध्ये एउटाले स्थगन गरौँ नबनिन्जेलसम्म विवाद हुने भएन नि। त्यो बैठक निरन्तर चल्दै थियो। 16 गतिको बैठकमा आइसकेपछि अध्यक्षता गरिराख्नु भएको चाहिँ अध्यक्ष प्रचण्ड कमरेडले के भन्नुभयो, 14 गते मदन जयन्तीको अवसर पारेर अर्का अध्यक्ष र प्रधानमन्त्रीले नेपाल सरकारलाई गिराउनको लागि, हटाउनको लागि भारत सरकार लागेको छ, त्यसमा हाम्रो पार्टीकै केही नेताहरू पनि संलग्न हुनुहुन्छ भन्ने कुराहरू भन्नुभएछ हैन। त्यसकारण यस्तो चाहिँ के अरे भन्ने प्रधानमन्त्री अब प्रधानमन्त्री हुन योग्य भएन, विदेशीलाई लाञ्छित गर्यो, नेताहरूलाई लाञ्छित गर्यो, निराधार आरोप लगाए। उहाँले त्यतिखेर के भन्नुभयो, त्यस्तो चाहिँ तपाईँको यस्तो चाहिँ छ भनेर चाहिँ भन्नुभयो। त्यस कारणले अब चाहिँ उहाँले चाहिँ रुलिङ गर्दै के भन्नुभयो, त्यस कारणले उहाँले चाहिँ पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुपर्छ। यस्तो अध्यक्ष पार्टीको अध्यक्ष हुन सक्दैन, यस्तो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हुन सक्दैन भनेर उहाँले आफ्नो चाहिँ बैठकको चाहिँ सुरुवात गर्दाखेरि अध्यक्ष र प्रधानमन्त्री राजीनामाको माग गर्नुभयो। म के गर्नु, यो मेरो प्रश्न मनमा के चाहिँ उठिरहेछ भनेदेखि हाम्रो चाहिँ के अरे पार्टी एकता हुँदाखेरि दुईवटा अध्यक्षले गर्नुभएको छ बुँदामा सहमति गरेको, कोठाभित्र सहमति गरेर पछि विष्णु प्रसाद पौडेल कामरेड र जनार्दन कामरेडलाई साक्षी राखेर गर्नुभयो। त्यो पछि चाहिँ बाहिर ल्याएर चाहिँ त्यसलाई चाहिँ के अरे घोषणा गरियो, त्यसलाई सम्बन्धित पार्टीको चाहिँ केन्द्रीय कमिटीले अनुमोदन गर्यो। अनि पछि एकीकृत चाहिँ कम्युनिस्ट पार्टी के अरे पार्टीको चाहिँ सेन्ट्रल कमिटीले चाहिँ विधान र चाहिँ नियमावली पनि अनुमोदन गर्यो। र अब हाम्रो चाहिँ के अरे पार्टीमा 2 जना अध्यक्ष रहन्छन्, 1 जना महासचिव रहन्छ पहिला हैन, पछि वामदल उपाध्यक्ष बनाउनुभन्दा अगाडि कुरा पनि यो रहन्छन्। यति चाहिँ स्थायी कमिटी, यतिजनाको चाहिँ सचिवालय, यतिजनाको चाहिँ केन्द्रीय कमिटी रहन्छ हाम्रो भनेर त्यसलाई पनि अनुमोदन गर्यो हैन। अनुमोदन गरिसके पछाडि चाहिँ त्यो सबै कुराहरूमा के छ भनेदेखि अब पार्टी चाहिँ 2टा अध्यक्ष रहन्छन्, 2टा अध्यक्षले सहमतिका आधारमा, समन्वयको आधारमा यो पार्टी चलाउँछ। हामी एकता महाधिवेशनसम्म यही चाहिँ रूपमा यसरी जान्छौँ, 2टा अध्यक्षीय सहमतिबाट पार्टी चलेर जान्छ। महाधिवेशन पनि एकता महाधिवेशन पनि सहमतिको महाधिवेशन हुन्छ हैन। त्यतिखेर त अझ भनेको हामी 1 वर्षभित्र हैन, 2 वर्षभित्र चाहिँ हामी चाहिँ महाधिवेशन गरिसक्ने भनेर चाहिँ त्यतिखेरको प्रतिबद्धता थियो हैन। त्यस कारणले त्यस्तो स्थितिमा 2टा अध्यक्षले हामी 2टा अध्यक्ष हुन्छौँ, एकताको महाधिवेशनसम्म हामी चाहिँ 2टा अध्यक्ष हुन्छौँ भनेर वैधानिक व्यवस्था चाहिँ गर्ने अध्यक्षहरूमध्ये एउटाले अर्को अध्यक्षको राजीनामा माग्नु भनेको दुर्भाग्यपूर्ण कुरा हो। र त्यो दुर्भाग्यपूर्ण कुन अर्थमा छ भनेदेखि त्यसले हामीले गरेको एकता अब भङ्ग भयो भन्ने हो। यो प्रश्न गर्न सकिन्छ नि, भङ्ग भयो। अब 2टा अध्यक्ष मिलेर पार्टी चलाउने, 2टा अध्यक्षले एकताको महाधिवेशन नबनिन्जेलसम्म, नयाँ नेतृत्व चयन नहुँदासम्म 2टा अध्यक्षले चाहिँ सहयोग गरेर चाहिँ 2टा अध्यक्षको चाहिँ अस्तित्व रहन्छ, 2टा अध्यक्ष जाने भन्ने जसले माग्यो, यो चाहिँ सायद यो माग चाहिँ केपी ओलीले चाहिँ प्रचण्डको मागे भए पनि त्यो अवैध हुन्थ्यो, त्यो एकता भङ्ग गरेको कुरा हुन्थ्यो। प्रचण्डले चाहिँ के अरे पहिलोचोटि मागे हुनाले उहाँले चाहिँ यो पार्टीको एकता चाहिँ टुक्रियोस्, यो पार्टीको एकता चाहिँ भङ्ग भए होस् भन्ने चाहिँ सङ्केत हो। त्यो होइन भने एउटा अध्यक्षले सहकार्यमा जान्छौँ भनेको एउटा अध्यक्षले चाहिँ अर्को अध्यक्षको राजीनामा भन्न मिल्दैन, अरूले चाहिँ बरु नैतिकता हिसाबले मिल्थ्यो, उहाँले त मिल्दैन नि। एउटा अध्यक्षले अर्को अध्यक्षको राजीनामा मागिसकेपछि यो चाहिँ असाध्य दुर्भाग्य। यसले के सङ्केत गर्यो भने पार्टी अब चाहिँ एकताबद्ध भएर नरहन सक्छ। भनेको दुईटा अध्यक्ष सँगसँगै जाने अवस्था अब रहेन भन्ने होइन कि एकतामा चाहिँ एकता गर्दाखेरि 2टा अध्यक्षसँगै भएर जाने भन्ने, 2टा अध्यक्षले चाहिँ हस्ताक्षर गर्ने, त्यसलाई पार्टीले अनुमोदन गर्ने, अनि त्यो 2टा अध्यक्षमध्ये 1 जना अध्यक्षले अर्को अध्यक्षको राजीनामा मागेको कुरा के हुन्छ? त्यो एकतामा जे कुरा गरिएको थियो त्यो अब छैन है, भङ्ग भयो भने हो नि हो। एकताको चाहिँ तपाईँको सहमति भङ्ग भयो भने एकताको प्रक्रिया भङ्ग भयो नि। आजको मितिले चाहिँ के देखायो भन्दाखेरि 2 जना अध्यक्ष केपी ओली र प्रचण्ड 2 जना चाहिँ अब सँगसँगै जान सक्ने अवस्था रहेन भन्ने देखाएको छैन अहिले पनि। तर उहाँहरूले चाहिँ त्यो भन्नुभयो, त्यो चाहिँ गलत थियो भने मैले हिजो चाहिँ यो अर्को बैठक बसिसकेपछि बालुवाटारमै योगेश भट्टराईजीले के भन्नुभयो भने यो दुर्घटना नजिक देखिन्छ, सबै रोक्यौँ है, सल्लाह गरौँ भनेर। दुर्घटनाको एकदमै नजिक सङ्घारमै हो यो होइन। त्यो त हामीले नेताहरूलाई के भने हो भनेदेखि तपाईँहरू 2 जना मिलेर यो पार्टी एकता गरे हो, अरूको भूमिका यसमा गौण छ होइन। किनभने त्यतिखेर हामीले पनि भनेको यो चाहिँ प्रचार प्रसार गरेर नेताहरू बसेर गर्ने विषय भयो भने यो एकतै हुन्न। 2 जना नेताले के अरे एकता गर्नुहोस्, एकता गरेपछि त्यसलाई चाहिँ बाहिर ल्याउनुहोस्, बाहिर ल्याएपछि पार्टी अरू हामीले सङ्गठनहरूले अनुमोदन गर्ने,
होइन भने चाहिँ देशी विदेशी शक्ति सबै शक्ति लगाएर हामीलाई चाहिँ एकताबद्ध हुन दिन्न। यहाँ त चाहिँ रात अग्र फलायो भने मुलुक हो, अघिल्लो दिन सहमति हुन्छ भोलि चाहिँ के अरे टुट्छ, त्यस कारण हाम्रो एकता हुन दिन्न, त्यस कारणले दुईले गर्नुपर्छ, त्यो अनुसार गरेको हो नि त। त्यस कारणले अब अहिले सङ्कटमा छ पार्टी होइन, त्यस कारणले हामीले दुईवटा नेतालाई के भनेको छ भने पहिलो शर्त भनेको तपाईँहरू दुईजनाले यो पार्टीको एकता गर्नुभयो हुनाले, त्यसको नेतृत्व गर्नुभयो हुनाले, फेरि मैले चाहिँ तपाईँहरू दुईजनाले पार्टी एकता गरायो भने अरू वरिष्ठ नेतालाई हामीले गरे होइन भनेर चित्त दुखाउनुहुन्छ। चित्त दुखाउनु पर्दैन उहाँहरूले, यसमा अहम भूमिका उहाँहरू दुईजनाकै हो। अरूको पनि त्यस पछाडि चाहिँ अरूले समर्थन गरिदिनु भयो, सारा गर्नुभयो, राम्रो भयो, व्यवस्थापन गर्यो, नेतृत्व उहाँहरू दुईजनाले गरेको। यो कुरा भन्दाखेरि पनि फेरि देवत्वकरणको कुरा उठ्छ यहाँ। गरेको कुरा गर्यो भन्दाखेरि देवत्वकरण गर्यो भन्ने चाहिँ अब जस्तो उहाँहरू दुईजना मिलेर हिन्दा बोधले चाहिँ यहाँ प्रशासन पार्टी एकता गर्नुभयो, दुईजना मिलेर पार्टी एकता गर्नुभयो, विग्रह भए पनि उहाँहरू दुईजनाकै कारणले हुन्छ है, दुईजनाकै कारणले हुन्छ। आज किनभने यो एकतालाई चाहिँ एकताको चाहिँ प्रक्रिया चाहिँ अझै पनि टुङ्ग्या छैन हो। जस्तो अब एकजना अध्यक्षले अध्यादेश ल्याएर दल विभाजनको लागि सहज भूमिका बनाएको, अर्को अध्यक्षले अर्को अध्यक्षको राजीनामै मागेको भनेपछि दुवैजनालाई अब हामी दुईजना मिल्न सकिने रहेनछ भन्ने कुरा फिलिङ्स भएको त बुझियो होइन। उहाँहरू दुईजनाले अब चाहिँ एकता भइसकेपछि उहाँहरू दुईजनाले मात्रै हुँदैन नि। कमरेड योगेशजीले भन्नुभएको जस्तै हामी सबै चाहिँ जागरुक भएर अब उहाँहरू दुईजनालाई फेरि मिलाउनु पऱ्यो, मिल्नको लागि प्रेसर हाल्नु पऱ्यो। होइन उहाँहरू दुईजना चाहिँ ल दुईजनाले चाहिँ पार्टी फुटाउने निर्णय गरे, हामी पार्टी फुट्दैन भन्न पाउनु कि नपाउने, पार्टी फुटाउनु पाउँदैन भन्न पाउनु कि नपाउने, एकताबद्ध भएको पार्टीलाई एकताबद्ध राखौँ भन्न पाउनु कि नपाउने, पाउँछ त्यो चाहिँ एकताबद्ध भएर छोड्छ। वातावरण त सहज बनाउनु पऱ्यो नि, वातावरण सहज बनाउने के बनाउनको लागि दुईको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। म त अघिको मेरो भनाइतिर फर्कन चाहन्छु। 16 गते त्यस्तो चाहिँ भनेर भनिसकेपछि अनि उहाँले के रुलिङ गर्नुभयो, एजेन्डामै प्रवेश भएन, बैठकको डिरेल गर्नुभयो, बैठकलाई डिट्र्याक्ट गर्नुभयो, गुडको चाहिँ कुरा चाहिँ त्यहाँ लाद्नुभयो उहाँहरूले। बैठक किन बैठकको पार्टीको सङ्गठनको निर्णय त के 7वटा एजेन्डामा हामी चाहिँ सुन्नु मात्रै हुनु नि, त्यहाँ त माधव नेपाल पनि हुनुहुन्छ, त्यो आउँदैछ त त्यो कुरा। बैठक त जसले रुलिङ गरेको उसले गर्छ नि, माधवजीले त बैठक रुलिङ त गर्नुहुन्न, झलनाथजीले त गर्नुहुन्न, त्यो प्रचण्डजीले सुन्नुहोस् त्यो प्रचण्डजीले त्यो गर्नुभयो होइन। त्यो चाहिँ मैले चाहिँ किन उठाएको भनेदेखि हाम्रो चाहिँ घोषित एजेन्डाहरू थिए नि, निर्णित एजेन्डाहरू थियो नि, त्यो एजेन्डाको पहिलो एजेन्डा चाहिँ के पहिलो के कोभिडमा चाहिँ छलफल गर्ने कुरा थियो। कोभिड-19 को बारेमा छलफल गर्ने कुरामा चाहिँ तपाईँको त्यसको केन्द्रीय राष्ट्रिय संयोजन समितिको चाहिँ संयोजक चाहिँ ईश्वर पोखरेलजी, उहाँले चाहिँ सरकारबाट त्यो सबै रिपोर्ट तयार भएको छैन, भोलि ल्याउँछु म। पहिला चाहिँ सीमा सुरक्षाको बारेमा छलफल गर्ने, त्यसो भए सीमा सुरक्षाको बारेमा चाहिँ सीमाको बारेमा छलफल गर्नुपर्छ, सीमाको बारेमा छलफल गरेर करिब 2/3 सदस्यले बोलिसकेका जति थियो, बाँकी 1/3 सदस्यहरू बोल्न बाँकी थियो होइन, बाँकी थियो। त्यो दिनमा चाहिँ प्रारम्भ त्यहाँबाट हुनु पर्थ्यो, त्यहाँबाट नभइकन 14 गतेको चाहिँ कुरा उठाएर अनि चाहिँ के अरे निर्वाचन आयोगको पार्टी दर्ताको कुरा उठाएर उहाँले के भन्नुभयो, पार्टी अध्यक्ष हुन लायक भएन, पार्टी प्रधानमन्त्री हुन लायक भएन, दुवैबाट राजीनामा माग्नुभयो। त्यसमा चाहिँ के अरू त्यसमा थप के रुलिङ गर्नुभयो, त्यसपछि यो विषयमा स्थायी सचिवालयका चाहिँ के अरे वरिष्ठ नेताहरू बोल्नुहुन्छ, वरिष्ठ नेतालाई समयको चाहिँ पाबन्दी छैन, वरिष्ठ नेताले बिस्तारै बोल्नु सबै वरिष्ठ नेताहरू बोलिसकेपछि स्थायी कमिटीको चाहिँ सदस्यहरूले चाहिँ 7 मिनटको समय पाउनुहुन्छ भनेर रुलिङ गर्नुभयो र अब खुमलटारको निर्णय दनादन चाहिँ कारण गर्नुभयो उहाँहरूले। त्यो के थियो भनेदेखि सबै त्यसबाट चाहिँ जेएन कमरेड बोल्नुभयो, माधव कमरेड बोल्नुभयो, वामदेव कमरेड बोल्नुभयो, नारायण काजी कमरेड बोल्नुभयो, रामबहादुर थापा, ईश्वर पोखरेल र चाहिँ विष्णु पौडेलले बोल्नु भएन, अरू उहाँहरूले बोल्नुभयो होइन। 2टा अध्यक्ष बाहेक 3जना चाहिँ सदस्य बाहेक चाहिँ अरू 4जनाले दन्दनाएर दन्दनार यस कारणले चाहिँ अब अध्यक्षबाट राजीनामा दिनुपर्छ, यस कारणले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ, किन यो चाहिँ फैसला चाहिँ यो निर्णय चाहिँ खुमलटारमा भएको थियो, त्यहाँबाट लगातार त्यहाँ गरेको त्यस पछाडि त्यो दिनको यो चाहिँ सबै कुरा चाहिँ भयो, त्यो दिनको सकियो। त्यसबाट बैठक चाहिँ आउँदाखेरि हामीले चाहिँ अनि प्रधानमन्त्रीलाई के भन्यौँ भनेदेखि यो मुलुक सङ्कटमा पऱ्यो, अर्को प्रधानमन्त्रीले पार्टीको वरिष्ठ नेताले अध्यक्ष र प्रधानमन्त्री राजीनामाको माग गर्नुभयो बैठकमा। यही कुरामा सारा चाहिँ जसले चाहिँ यो गुटमा थिए तिनीहरू सबैले चाहिँ तपाईँको यो चाहिँ भेलामा थियो यो कुरा बोल्नुभयो होइन। बाँकी चाहिँ तपाईँको प्रचण्ड साबिक माओवादी केन्द्रका पनि साबिक एमाले पनि जो एकताको पक्षधर थियो, यस्ता कुराले चाहिँ अहिलेको परिस्थिति भनेको अध्यक्षको राजीनामाको माग गर्ने बेला होइन, प्रधानमन्त्रीको राजीनामाको माग गर्ने बेला होइन, यसलाई वैधानिक ढङ्गले अर्को सेटलमेन्ट गर्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ, सरकारले गरेको कमी कमजोरीको बारेमा चाहिँ आलोचना टिप्पणी गरेर निरीक्षण दिनुपर्छ भनेर
तर पार्टीले एकदबद्ध बनाएर लैजानुपर्छ, सरकार चाहिँ 5 वर्ष चलाउन दिनुपर्छ भन्ने मनसायका त्यस्तो चाहिँ तपाईँको मत भएका साथीहरू चाहिँ बोल्न बाँकी थियो, बोलेको थिएन कसैले होइन। त्यस कारणले चाहिँ त्यस पछाडि चाहिँ डेल भएपछि हामीले प्रधानमन्त्रीलाई के भन्यौँ, अब यो समस्या चाहिँ तपाईँहरू 2 जना बसेर सोल्टाउनुहोस् होइन, तपाईँहरू 2 जना बस्नु, तपाईँहरू 2 जनाको चाहिँ कुरा बिचमा कुरा नमिलिन्जेलसम्म बैठक नबोलाउनु होला। हामी चाहिँ तपाईँले चाहिँ हामीले बैठक बोलाउने, त्यहाँ तिमीहरूले पनि बोला, हामी बोल्दैनौँ। हामीले बोलिसके के हुन्छ, त्यो उहाँले चाहिँ जुन चाहिँ त्यो एकदम सबै मर्यादा सीमा नागेर बोल्नु भएको छ त्यसको उत्तर दिनुपर्दाखेरि त्यही ढङ्गले दिनुपर्छ। त्यसले गर्दाखेरि पार्टीमा अझ चाहिँ बिग्रा चाहिँ पैदा हुन्छ, अझ चाहिँ तपाईँको झगडा चाहिँ रिसारिस चाहिँ पैदा हुन्छ, त्यसले चाहिँ के अरे राम्रो गर्दैन। तर त्यो हामीले चाहिँ उत्तर किन दिनु परेको थियो, उत्तर दिनु परेको थिएन। तर त्यो बैठकमा चाहिँ जस्तो प्रधानमन्त्री त्यसपछिका बैठकहरूमा निरन्तर गइदिएको भए पनि यति समस्या हुँदैन। अनि निरन्तर गइदिएको छ नि, एक दिन नजानु भएको हो, एक दिन जानु भएन, अर्को दिनको बैठकमा जम्मा 15 मिनट बसेर उठेर नबस्न नि सक्नुहुन्छ। दुईवटा अध्यक्ष चाहिँ एउटाले अध्यक्षता गर्दाखेरि अर्को चाहिँ मेरो काम छ तपाईँ गर्दै गर्नुहोस् भन्ने, त्यो पनि हुनसक्छ नि। त्यो चाहिँ ठुलो एजेन्डै ठुलो विषय होइन, तर त्यसलाई चाहिँ विषय बनाइरहेछ होइन। सहमतिको आधारमा एउटा चाहिँ पहिलो कुरा हामी सबैलाई थाहा छ, उहाँ त्यहाँ बसेर अल्पमत परेर के हुन्छ, त्यहाँ नबसे पनि निर्णय त गर्दैन, त्यहाँ नहुने बित्तिकै निर्णय चाहिँ नगर्ने हो र। हिजोकै बैठकमा त्यो अल्पमतबाट भागेर चाहिँ के अरे भाग्यो भने उहाँ चाहिँ उहाँ भयो त्यस्तो भागेको काँतर मान्छे हो, उहाँ कमजोर मान्छे हो, अर्थ त त्यही लाग्यो। दुनियाँसँग सबैसँग चाहिँ चट्टानी भएर चाहिँ उभिन सक्ने मान्छे त्यो त्यस्तो चाहिँ कुरालाई डराउने मान्छे होइन, अर्थ त त्यही लाग्यो नि, लाग्दैन। प्रधानमन्त्री डराउनु भयो भन्नु, कसरी डराउनु भयो बैठक छोडेर हिँडेपछि? बैठकमा चाहिँ उहाँले भन्नुभयो म चाहिँ एकदम बिरामी छु, थाकेँ, अर्को अध्यक्ष बिदा मागेर जानु भएको छ त उहाँ। हिजोकै पनि 28 जना चाहिँ स्थायी समितिको सदस्यहरू उपस्थित, 28 जना सबैले बोले, अनि त्यो बैठकै भने त्यो बैठकको चाहिँ निर्णय हुन्छ नै। भेला त भयो कम्तीमा, भेला चाहिँ 28 जना चाहिँ को त 16 जना मात्रै चाहिँ तपाईँहरू 28 जना सबै राजीनामा माग्नेको पक्षमा हुनुहुन्छ। कोले के बोल्यो भने थाहा छ त मलाई। हिजोको के अरे बैठक भेलाबाट के अरे भेलाको आयोजना गर्ने साथीहरूले टाउको समात्या होला भन्ने लाग्छ मलाई। समातेका छैनौँ, चिसो पानीले टाउ नुहाएको हुनुपर्छ। हिजो समातेका छैनौँ, हामी यथास्थानमै छौँ भनेर वक्तव्य कतिपयका आएको पनि छ। वक्तव्य जसले त्यो गरिरहेको थियो त्यसैको आएको छ नि। अनि यो बिचमा चाहिँ यस्तो कुराहरूले गर्दाखेरि यस्तो चाहिँ तपाईँको गुटगत भेलाहरूले गर्दाखेरि गुटगत ग्यादरिङले गर्दाखेरि पार्टीमा चाहिँ के अरे राम्रो परिस्थिति सिर्जना गर्दैन। यसले बिस्तार बिस्तार विभाजनतिर लैजान्छ, विग्रहतिर लैजान्छ। यस्तो नगरौँ भनेर चाहिँ हामी गएनौँ, यस्तो नगरौँ भन्नेहरू त्यही छन्। हो, त्यो विभाजनतर्फ लैजान्छ, त्यस्तो नगरौँ, सहमतिमा जाउँ भनेर चाहिँ दुई अध्यक्षहरू बस्नु गरेर हुने भएदेखि गरेर हुने भए त 28 जनाले किन नगरे गरे हुन्थ्यो नि। त्यो कारण हुन्छ, त्यो विधिसम्मत हुन्छ, त्यो नीतिसम्मत हुन्छ। त्यसले बहुमत निर्णय गर्यो भने कसरी बहुमत हुन्छ? त्यो बैठक अवैध छ। 28 जनाको त्यो बैठकै अवैध छ भन्छु मैले। त्यो बैठकै होइन, अल्पमत पर्यो 28 जना, 45 मध्ये त त्यसले काउन्ट हुँदैन नि। पहिले भोट हाल्नु पर्यो नि, बैठकमा कतिजना उपस्थित भयो भनेर चाहिँ त्यसको अर्थमा हुन्छ र? भोटे पनि त तिनीले हालि त हो नि। होइन, भोट तिनीले हाल्ने कति हाल्छ तपाईँलाई थाहा छ र? पदको चाहिँ विभाजनमा म चाहिँ संलग्न छैन एक थरीले भनेको छ, अर्को थरीले यो बैठक चाहिँ के अरे किन गर्ने यो नगरौँ भनेको छ। हिजो चाहिँ जस्तो अर्को बैठक अर्को भनेको छ। त्यसैले हिजोको चाहिँ त्यो 28 जनाको कुनै अर्थ छैन, तुक छैन। अनि प्रधानमन्त्री चाहिँ यो बिचमा चाहिँ मान्छे जाने नपाउने प्रचण्ड समूहतिर रहेका नेताहरू चोर्नतर्फ लाग्यो। सुन्नुहोस् त, अब चाहिँ तपाईँको के छ भनेदेखि यो यस्ता चाहिँ तपसिला कुराहरू गरेर यो समस्या सुन्नु न, स्थायी कमिटीमा रहेका मैले भन्छु सचिवालयमै रहेका, त्यस पछाडि चाहिँ के अरे फेरि नेता हाम्रो के अरे स्थायी कमिटीको बैठकले भन्यो दुईवटा नेताको बिचमा छलफल चलाउनुहोस्। दुईवटा नेताको बिचमा सुन्नुहोस्, दुईवटा नेताको बिचमा छलफल चलाउनुहोस्, सहमति गरेपछि मात्रै बैठक डाक्नुहोस्। अब तपाईँहरूले भन्नुभएको थियो भन्यो, कमिटीले भन्यो नि। त्यस पछाडि उहाँले उहाँहरूले छलफल सबैले सोर्छ, सबैले आफ्नो काम गर्छ। त्यो कुरो यो तपसिलो कुरो यस्ता चाहिँ के अरे केटाकेटी कुरा गरेर पोलिटिक्सै चल्दैन। सबैले आफ्नो बोलियो भने काम गर्दैन। दुईवटा चाहिँ पक्ष भएपछि गर्छ सबैले। कोही चाहिँ एउटा सुतेर बसिरहने, अर्को चाहिँ के अरे हिँडाहिँडी गरिरहन्छ र पोलिटिक्समा गर्दैन नि। अर्को कुरा म के भन्न चाहन्छु, सुन्नुहोस्, अर्को कुरा के भन्न चाहन्छु भने त्यो चाहिँ हामीले त्यस्तो भनेपछि नेताहरू धेरै दिन बस्नुभयो, धेरै दिन होइन। तपाईँहरू सबैलाई चाहिँ सबै साथी हुनुहुन्छ बाहिर बसेर, हो कि अनि नेताहरूको बिचमा एउटा सहमति भयो, दुईवटा नेताको बिचमा सहमति भयो। के भयो अब उपरान्त प्रधानमन्त्रीले एउटा अध्यक्षले प्रस्ताव गर्नुभयो,
अब चैतमा चाहिँ महाधिवेशन गर्ने चाहिँ केन्द्रीय कमिटीले निर्णय गर्ने त्योभन्दा अगाडि पनि गर्न सकिन्छ नि त, किन ढिलो गर्नु? मङ्सिरमै के अरे महाधिवेशन गरौँ होइन, महाधिवेशन गरौँ। त्यो महाधिवेशनमा म उठ्दिनँ, म त्यहीँबाट चाहिँ के अरे एक्जिट गर्छु मैले। त्यो त वैधानिक रूपले चाहिँ हटेको भयो, यता चाहिँ जबरजस्ती चाहिँ प्रधानमन्त्रीको। त्यस कारणले चाहिँ म त्यहाँबाट हट्छु, म उठ्दिनँ, तपाईँ उठ्नुहोस्, तपाईँलाई जिताउनलाई म भूमिका। किनभने हाम्रो चाहिँ के अरे विधि विधानले के अरे एकताले चाहिँ के भनेको छ, सहमतिकै महाधिवेशन हुन्छ भनेको छ, एकताको महाधिवेशन सहमति गरेर चाहिँ तपाईँलाई अध्यक्ष बन्नु कि तपाईँ अध्यक्ष हुनुहोस्, म त्यसलाई समर्थन गर्छु, म उठ्दिनँ। त्यसो भन्दाखेरि म उठ्दिनँ। त्यो प्याकेजको कुरा सिध्याउनु दिनु, त्यो प्याकेजको त्यो सहमतिको प्याकेजको कुरा सिध्याउँछु म। त्यसमा यो चाहिँ गर्नुहोस् होइन, यो चाहिँ हुने, त्यसमा सहमति भयो हो। त्यस पछाडि चाहिँ मलाई 5 वर्ष चलाउनु दिनुहोस् होइन। त्यसमा तपाईँ चाहिँ महाधिवेशनपछि तपाईँ अध्यक्ष हुनुहोस्, म अध्यक्ष बनाउँछु तपाईँलाई, म उठ्दिनँ प्रचण्डजीलाई। अर्को चाहिँ के अरे त्यस पछाडि चाहिँ 2 वर्षपछि चुनाव हुन्छ, 2 वर्षपछि चुनाव म उठ्दिनँ, तपाईँ उठ्नुहोस् र प्रधानमन्त्री हुनुहोस्। म अब चाहिँ प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट पनि होइन, अब अध्यक्ष क्यान्डिडेट पनि हुन्न होइन। अझ त्यसमा बिचमा चाहिँ के पनि भएको चाहिँ मैले सुन्छु, त्यसमा चाहिँ के भनेदेखि त्यस्तो पऱ्यो भने के अरे 2 वर्षपछि म छोडिदिन्छु, चुनावको चाहिँ के अरे प्रधानमन्त्री तपाईँ हुनुहोस्, चुनाव हाँक्नुहोस्, जितेर आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्। यो पनि जेन्टलमेन सहमति भयो, एग्रिमेन्ट भयो होइन, सहमति भयो। अनि उहाँहरूको बिचमा सहमति नभएको एउटा मात्रै विषय थियो, त्यो भने के भने महाधिवेशन जाँदाखेरि त हाम्रो विचारको पनि छिनोफानो हुनु पऱ्यो। एमाले पहिले चाहिँ तपाईँको जनताको बुझले जनवाद भन्दै आएको, माओवादीले चाहिँ के अरे जनयोजना प्रचण्ड पद छोडेको, जनताको ड्रप गरेको, तपाईँको यो जनयुद्ध छोडेर जनशान्ति प्रक्रियामा आएको, माओवाद भनिरहेको होइन। त्यस कारणले माओवाद र के जनताको बुझले जनवाद भनेर चाहिँ एकताको बेलामा के भन्यो भनेदेखि दुइटै चाहिँ जनताको बुझले जनवाद भन्यो भने एमालेमा विलय भएको चाहिँ सन्देश जाने भयो, माओवाद त प्रश्नै छैन, हुने कुरै छैन। त्यस कारणले चाहिँ जनताको बुझले जनवाद नभनौँ, जनताको जनवाद भनौँ न त। त्यो भन्दाखेरि दुइटैको चाहिँ के अरे भावनात्मक रूपमा चाहिँ एकताबद्ध कार्यक्रम हुन्छ भनेर चाहिँ जनताको जनवाद छ हाम्रो होइन। अब त्यो चाहिँ जनताको जनवाद हुने कि जनताको बुझले जनवाद हुने कि के हुने भन्ने कुरा अब एकताको महाधिवेशनमा चाहिँ निरूपण गर्नुपर्ने छ। अहिले हामी छलफल चाहिँ के अरे खुला गरेका छैनौँ, पार्टीको विधानले महाधिवेशन घोषणापछि छलफल चाहिँ सुरु हुन्छ भनेको छ होइन। त्यस कारण त्यसमा चाहिँ उहाँहरूको बिचमा सहमति हुन बाँकी थियो होइन, बाँकी थियो, छलफल भइरहेको थियो तर चाहिँ सहमति भएको थिएन। त्यति सहमतिको आधारमा उहाँहरूले चाहिँ सचिवालयको बैठक राख्नुभयो पहिला। त्यो हाम्रो थाई कमिटीको बैठक बस्दै सबभन्दा अगाडि पहिले सचिवालयमा बसौँ, सचिवालयमा एउटा प्रस्ताव तयार गरौँ, सचिवालय प्रस्ताव चाहिँ थाई कमिटीमा लैजाउँ भनेर भन्नुभयो होइन, भन्नुभयो। सुन्नु, त्यसबाट सचिवालयको बैठक बस्यो। सचिवालयको बैठकमा चाहिँ प्रधानमन्त्रीले चाहिँ मङ्सिरमा महाधिवेशन गरेर जाने, एकताको महाधिवेशन मङ्सिरमा गर्ने 4 महिनामा होइन होला न, छोड्नु न, उहाँको प्रस्ताव हो नि। तपाईँको मङ्सिरमा महाधिवेशन गर्ने, मङ्सिरमा महाधिवेशन गरेर चाहिँ हामीले नयाँ अध्यक्ष चुन्ने, म उठ्दिनँ होइन भनेर भन्नुभयो। त्यसलाई चाहिँ यो अर्ली चाहिँ त्यो विधिसम्मत फोरम महाधिवेशनको फोरमबाट जितेर आएका पार्टी एकताको चाहिँ के अरे क्रममा ती दुइटै अध्यक्ष यथावत रहेका कारणले गर्दाखेरि ती अध्यक्षहरू चाहिँ कमिटीले हटाउन सक्ने स्थिति छैन हाम्रो विधानको व्यवस्था अनुसार। त्यस कारणले यो वैधानिक व्यवस्था गरेर हटाउँ भन्दाखेरि कसैको विरोध रहने कुरा भएन। केही कमरेडहरूले सिनियर नेताले के भन्नुभयो भने यो चाहिँ मङ्सिरमा कसरी सम्भव हुन्छ, यति चाँडै कसरी सम्भव हुन्छ भन्नु प्रश्न उठाउनु भयो। तर सबैको सर्वसम्मत निर्णय के हो भने त्यसो भएपछि 2 जना अध्यक्ष र महासचिव मिलेर होइन सर्वसम्मत चाहिँ एउटा प्रस्ताव चाहिँ लिएर आउनुहोस्, महाधिवेशनको चाहिँ के प्रस्ताव मङ्सिरमा गर्ने भए मङ्सिरमा कसरी सम्भव छ या केही होइन, कसरी गर्ने, प्रतिनिधित्व कसरी गराउने, कहाँ गर्ने, कति दिन गर्ने, के गर्ने, एउटा चाहिँ कम्प्रिहेन्सिभ चाहिँ प्रपोजल लिएर आउनुहोस् तपाईँहरूले। गर्नकै लागि भनेर ल्याइएको प्रस्ताव हो, कम्प्रिहेन्सिभ 4 महिना भने विवाद चाहिँ पर लैजाऊ। त्यो त थाई कमिटीले चाहिँ के अरे त्यो सधैँ धलेर साझा लाग्छ र केटाकेटी जस्तो खेल हो र यो राजनीतिक खेल। त्यस कारणले चाहिँ त्यसको भनिराख्ने भन्दा अर्को कुरा पनि धेरै कुरा आउँछ, त्यो कुरा नउठाइरहनुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो के भयो भनेदेखि सर्वसम्मतले स्थायी कमिटीले थाई कमिटीले सर्वसम्मत निर्णय के गर्यो भने
तपाईँले जे प्रस्ताव ल्याउनु भएको छ एउटा अध्यक्षले प्रस्ताव गर्नुभयो, अर्को अध्यक्षले समर्थन गर्नुभयो, त्यसमा सबैको सर्वसम्मति निर्णय के सचिवालयको सर्वसम्मति निर्णय के तपाईँले प्रस्ताव लिएर आउने, त्यो प्रस्तावमाथि छलफल गरेर एउटा निष्कर्षमा निस्किने अनि त्यो प्रस्ताव लिएर चाहिँ सचिवालयमा जाने, सचिवालय अनुमोदन गराउने, त्यसपछि सेन्ट्रल कमिटीको बैठकबाट अनुमोदन गरेर माथिसम्म जाने भन्ने हो नि। अनि त्यही चाहिँ के अरे सचिवालयको बैठक सक्दा नसक्दै प्रचण्ड कमरेडले के भन्नुभएछ, हाम्रो यो चाहिँ सहमति जुन भएको छ यो चाहिँ कमसेकम सम्मानित राष्ट्रपतिलाई पनि यसो सुनाउन, प्रचण्डजीले भन्नुभएको। त्यो घटना भन्दैछु म तपाईँलाई यही सोध्न खोज्दै थिएँ, राष्ट्रपति कहाँनिर त्यो कुरा त प्रचण्डजीले भन्नुभयो भन्ने कुरा प्रचण्ड। अनि त्यसको चाहिँ उहाँले त्यो भनेपछि व्यवस्थापनको लागि विष्णु पौडेलले जिम्मा लिनु पऱ्यो। विष्णु पौडेलले खबर गर्नुभयो जनार्दनलाई, आफू भयो अनि चाहिँ के अरे दुईवटा चाहिँ अध्यक्षलाई लो चाहिँ बालोटार सुन्नु पहिला सुन्नु न, राष्ट्रपति कार्यालयमा त्यही कुराको चाहिँ के अरे लागि म भन्दैछु तपाईँलाई स्पष्ट हुनुको लागि। राष्ट्रपति कार्यालय चाहिँ के अरे भन्नु लो चाहिँ हामी चाहिँ दुईजना अध्यक्षहरू चाहिँ आउने भन्नुभएको छ, हामी दुईजना पनि आउँछौँ भनेपछि राष्ट्रपति कार्यालय चाहिँ टाइम दियो 7 बजेको होइन, बैठक 7 बजी थियो, उहाँहरू लगत्तै जानुभयो। बाइ द वे के थियो भनेदेखि म र चाहिँ के अरे सुभाषजीलाई चाहिँ प्रधानमन्त्रीले बोलाउनु भएको थियो 7 बजी तिमीहरू आऊ भनेर, उहाँहरूको त्यो प्रोग्राम बन्नुभन्दा अगाडि होइन। अनि हामी त त्यहाँ पुगेका थियौँ, त्यहाँ चाहिँ केपी हो अध्यक्ष कहाँ हुनुहुन्छ भने अध्यक्ष त के अरे शीतल निवास जानुभयो भन्ने भयो। अनि एकछिनपछि अर्को अध्यक्ष प्रचण्ड कमरेड आइपुग्नुभयो त्यहाँ होइन। अनि हामीले त्यहीँ उहाँलाई धन्यवाद दियौँ, ल तपाईँले एकदमै राम्रो काम गर्नुभयो, पार्टी चाहिँ सहमतिमा जाने भयो, अर्ली महाधिवेशनको के अरे उपाय छैन, यसैमा हो, यही वैधानिक बाटो सबभन्दा उत्तम हुन्छ, दुर्घटना चाहिँ बाटो चुकिएर जाने बाटो यही बाटो हो, माग पनि पुरा हुन्छ। अब चाहिँ एउटा मान्छे अध्यक्ष एउटाले अध्यक्ष चलाउने, एउटाले प्रधानमन्त्री चलाउने बाटो यही हो। त्यस कारणले यो बाटो चाहिँ एकदम उत्तम हुन्छ। सबै चाहिँ तलको कार्यकर्ताको 90% कार्यकर्ताको साविक दुईटै पार्टीको कार्यकर्ताको पार्टी कुनै हालतमा फुटाउन पाउँदैनौँ, हामी जनताको बिचमा जाने चाहिँ के अरे मुख देखाउने चाहिँ लायक हुँदैनौँ भनेर भन्नुभएको थियो। यो चाहिँ जनताको चाहिँ कुरा सुन्नुभयो, कार्यकर्ताको कुरा सुन्नुभयो, एकदम धेरै हुन्छ। एकदम उहाँ पनि एकदम खुसी भएर प्रह्लादित मुद्रामै हुनुहुन्थ्यो, उहाँ चाहिँ अल्लादित मुद्रामै हुनुहुन्थ्यो होइन। त्यसबाट उहाँ चाहिँ अनि उहाँलाई चाहिँ उहाँबाट विष्णु पौडेलले चाहिँ उहाँलाई चाहिँ फोन गर्नुभयो, तपाईँ त यता आउनु पऱ्यो नि, कहाँ अरे म त यहाँ अध्यक्षले यता बोलाएर फेरि चाहिँ यता आएको भने कि होइन बिचैमा चाहिँ फेरि चाहिँ के अरे तपाईँले भनेको कुरा चाहिँ गरेँ, मैले त भोलि 7 बजे भने आजै हो भने आजै ल आउनुहोस् उहाँले भने। मेरो त ड्रेसै चाहिँ उसमा छैन, म चाहिँ सामान्य सर्टमा मात्रै हुनुहुन्थ्यो, त्यहाँ चलिहाल्छ नि त्यो, त्यस्तो भए पनि यो त चाहिँ एकदम चाहिँ के अरे सरकारी भेटभन्दा पनि यो त के अरे यस्तो भेटमा चाहिँ त्यस्तो चल्छ भने अनौपचारिक चाहिँ रूपमै चल्छ भनेर भने हुनाले उहाँहरू जानुभयो, सबै कुरो विस्तार गर्नुभयो। त्यो सम्झौताको चाहिँ र सचिवालय बैठकको निर्णयहरू सम्झौताको कुराहरू चाहिँ सहमतिका कुराहरू यति कुरा हो कि हस्ताक्षर भएर हुन्छ, जेन्टलमेन एग्रिमेन्ट गरेका होइन। त्यो चाहिँ जेन्टलमेन एग्रिमेन्ट गर्ने बेलामा जनार्दन र चाहिँ विष्णु पौडेल पनि साक्षी नै हुनुहुन्छ, त्यसमा भाँचो हाल्यो, साक्षी नै हुनुहुन्छ भनौँ न। त्यसपछि सुन्नुहोस्, त्यस पछाडि चाहिँ त्यहाँ जानुभयो, त्यहाँ दुई अध्यक्षले पनि कुराकानी गर्नुभयो, विष्णु पौडेलले त्यसको सबै ब्रिफिङ गर्नुभयो होइन। निस्किएको चाहिँ आधा घन्टा 1 घन्टा हुँदा नहुँदा मलाई झुक्क्याएर यस्तो प्रकारको आयो। कहिले तपाईँको यसै टेलिभिजन रेडियोमा चाहिँ विज्ञापन आउँछ नि, उहाँले कैलाश चिया खानुभयो कि मुड चेन्ज भएको, या लिप्टन चिया खानुभयो कि भन्छु मैले कहिले कहिले, किन मुड चेन्ज गरे, के भएको? त्यो त सचिवालय सबै साक्षी छ नि त्यो सहमतिको त। उहाँले चाहिँ उहाँले एकल अध्यक्ष खोजिराख्नु भएको छ भन्ने कुरा त जगजाहेर थियो। एकल अध्यक्षकै बाटो खोलेको हो नि त महाधिवेशन, बिचमा महाधिवेशन नगरिकन सेन्ट्रल कमिटीले के अरे बहुमतको नाम दिएर सेन्ट्रल कमिटीले स्थायी कमिटीले अध्यक्ष हटाउन सक्छ, प्राप्त नै छैन अहिले हाम्रो। जब चाहिँ हामी चाहिँ महाधिवेशनबाट चाहिँ निर्वाचित गर्ने चाहिँ अध्यक्ष गर्ने प्रणालीमा गयौँ दुईटै कम्युनिस्ट पार्टी, हाम्रो चाहिँ के अरे पदाधिकारीहरू महाधिवेशनले निर्वाचित गरेका मान्छेहरू हामी हटाउन सक्दैनौँ। वामदेवजीसँग अब अनुशासनको सुन्नु, म तपाईँलाई एकै मिनट रोक्यो। अब वामदेव गौतमसँग चाहिँ प्रधानमन्त्रीको के विषयमा सहमति भयो त? होइन के विषयमा सहमति भयो होइन, हामीले वामदेवलाई पनि भन्यौँ, अघिल्लो पटक माधव खमरालाई पनि भन्यौँ, पार्टीको नेतृत्व गर्नु पऱ्यो, एकताको नेतृत्व गर्नु पऱ्यो तपाईँहरूले। अब केपी ओली त अर्को पटक प्रधानमन्त्री अध्यक्ष हुनु भन्नुभएको छ, त मिलाउने तपाईँहरूको जिम्मा हो भनेर भनेको छौँ होइन। वामदेवलाई पनि हामीले चाहिँ हाम्रो त वामदेव गुरु नै हो, किनभने उहाँ चाहिँ यहाँबाट सेन्ट्रल कमिटीको मेम्बर माले भनेपछि पहिलोचोटि उहाँको चाहिँ के अरे पश्चिमोत्तर क्षेत्रीय कमिटी गण्डकी धौलागिरी साबिक त्यसको सचिव बनेर जानुभएको यहाँबाट होइन। किनभने हामीलाई खगराजी, मलाई, हामी किरण, हामी सबैलाई चाहिँ सङ्गठित गरेको उहाँले नै हो।
अनि हामी अघिल्लो पटक पनि खौराजी र म चाहिँ 4 घण्टा उहाँ कहाँ बस्यौँ। तपाईँ यस्तो चाहिँ के अरे नहुनुहोस्, जनताको बोली जनवादको राम्रो व्याख्या गरिदिनुहोस्, यसको चाहिँ नेतृत्व गरिदिनुहोस् भनेर होइन। अस्ति पनि हामी गयौँ। अहिले पनि पार्टी कमसेकम पार्टीलाई फुटबाट जोगाउने कुरामा तपाईँको चाहिँ के अरे भूमिका रहोस्, पार्टीलाई फुटबाट जोगाउने कुरामा तपाईँको भूमिका रहोस्। यो चाहिँ यो गुटमा त्यो गुटमा लाग्नु परेन। तपाईँ केपीओलीको पछि लाग्नु पनि हामी भन्दैनौँ, तपाईँ के अरे प्रचण्डको पछि लाग्नु पनि हामी भन्दैनौँ, तर कमसेकम तपाईँ सचिवालय हुनुहुन्छ। दुईवटा नेताहरूको झगडाको कारणले या चाहिँ तपाईँको वरिष्ठ नेताहरू सहितको जो प्रचण्डको चाहिँ के अरे प्रचण्डको जे चाहिँ टिम छ त्यो टिमले जे कुराकानी गर्नुभएको छ, यो यस्तो चाहिँ गतिविधिले चाहिँ पार्टी फुटतिर चाहिँ उन्मुख छ, पार्टी सङ्कटापन्न छ। त्योबाट बढाउनलाई तपाईँलाई युनिटीको चाहिँ भूमिका निर्वाह गर्नुहोस् भनेको थियौँ हामीले। कहाँ हुन्छ तिमीहरू केटाले भनेर म विचार गर्छु भन्नुभएको थियो होइन। तर उहाँले के भन्नुभएको थियो हामीले त्यतिखेर भने पार्टी चाहिँ फुट्यो भने म कुनै पार्टीमा लाग्दैन। उहाँले उहाँको शैली त्यही हो नि, पार्टी फुट्यो भने म कुनै पार्टीमा लाग्दैन, म केपीको पार्टी पनि जाँदैन, प्रचण्डको पार्टी पनि जाँदैन, म तटस्थ बस्छु, म कहीँ लाग्दैन। त्योभन्दा अगाडि चाहिँ लाग्दैन मात्रै भनेर भएन, पार्टी फुट्न नदिनुको लागि भूमिका निर्वाह गर्छु युनिटीको भनेर भन्नुहोस् न, गर्नु न भनेर हामीले भने हो। अहिले चाहिँ उहाँलाई चाहिँ त्यो धेरै चाहिँ छलफल चलाएपछि उहाँलाई चाहिँ यो पार्टी बिग्रमै जान थाल्यो। अहिले यो चाहिँ तत्काल यो चाहिँ समुदाय गरेर जाउँ, पार्टी फुटबाट जोगिन्छ, त्यहाँबाट अनि के अरे महाधिवेशन गरेर चाहिँ यो चाहिँ समस्याको समाधान गर्ने। र सरकारले पनि तपाईँ सरकार चलाउनुको यो गर्ने पनि जो छबौदी आएको छ नि, त्यस कारणले त्यो चाहिँ पार्टीको पक्षमा, आम चाहिँ पार्टीको कार्यकर्ताहरूको चाहिँ भावनाको पक्षमा, सिङ्गो नेपाली जनताको चाहिँ भावनाको पक्षमा, सरकार स्थिर रहोस्, कम्युनिस्ट पार्टी नफुटोस् भन्ने भावनाको पक्षमा चाहिँ उहाँले ल्याउने कुरालाई चाहिँ हामीले धेरै शङ्का गर्नु भएन। किन यसो भयो, किन यसो भयो, किन शङ्का गर्ने? उहाँले अपेक्षा गर्नुभएको थियो राष्ट्रिय सभामा जाने, त्यसपछि प्रधानमन्त्री हुने, उहाँको रोडम्याप क्लियर छ नि त? फेरि होइन, रोडम्याप क्लियर त छ, तर उहाँको रोडम्याप चाहिँ संविधान बाधक छ नि, संशोधन गर्न सकिन्छ नि। फेरि के हुन्छ त? तपाईँहरूले नै त्यहाँ प्रश्न गर्नु छ हामीलाई। यो व्यक्तिको लागि चाहिँ किन संविधान संशोधन गर्नु, राष्ट्रको लागि गर्नु भयो नि त? प्रयास गरेकै छैन त्यो संशोधनको लागि। नेताले संशोधन गरेर भने लैजाने भन्नुभयो, तलबाट हामी सबैले चाहिँ व्यक्तिको लागि संविधान संशोधन हुँदैन यसपटक भनेपछि चाहिँ रोकियो। यसपटक पनि त्यो केही पनि हुँदैन त्यो त्यस्तो। उहाँ राष्ट्रिय सभामा जानु होइन, तपाईँले के शङ्का गर्नु भने के अरे वामदेवले चाहिँ युनिटीको पक्षमा कुरो ल्यायो भनेपछि त केपीओलीको समर्थन गर्यो भनेपछि त केपीओली युनिटीको पक्षमा रहेछ भने कुरो त त्यसले पुष्टि गर्छ नि। होइन, तर युनिटीको पक्षमा केपीओली, अर्को चाहिँ फुटको पक्षमा, तपाईँहरूको प्रश्नको चाहिँ आशय त्यही देखिन्छ होइन। र अनि त्यसैमा चाहिँ यो चाहिँ वामदेव उतातिर थियो, अहिले चाहिँ तपाईँको युनिटीको पक्षबाट छबुन्दा ल्याएर भने यो केपीले चाहिँ के अरे केपीले भनेर मानेको, कन्भिन्स गरेको, केपी र वामदेवको बिचमा के लेनदेन भयो कि भन्ने कुरा छ। आजको दिनसम्म के उहाँ चाहिँ राष्ट्रिय सभा सदस्य बनाउने कुरा पनि पार्टीले निर्णय गरिसकेको छ, अब त्यो कार्यान्वयन गर्न मात्रै बाँकी हो। उहाँले चाहिँ अब प्रधानमन्त्री नभए पनि राष्ट्रिय सभा सदस्य पनि हुन तयार छु भनेर उहाँले भनेरै चाहिँ के अरे पार्टीले निर्णय गरे हो नि त। अब राष्ट्रिय सभा सदस्य त उहाँलाई केले रोक्छ त? युवराज खतिवडा हुनुहुन्छ, युवराज खतिवडा उहाँको चाहिँ म्याच हुन्छ र पार्टीको चाहिँ ऱ्याङ्क एन्ड फाइल हेर्दाखेरि त उहाँ अर्थमन्त्री हुनुहुन्छ। अहिले अर्थमन्त्री चाहिँ त राष्ट्रिय सभा सदस्य नभए पनि प्रतिनिधि सभा सदस्य 6 महिना त बस्नु पाउनुहुन्छ नि, त उहाँको व्यवस्था पनि उहाँको व्यवस्था नै हुन्छ। उहाँको राष्ट्रको लागि उहाँको आवश्यकता हो, सरकारको लागि उहाँको आवश्यकता भने उहाँको व्यवस्था नै गर्ला नि त नेताहरू। भनेको राष्ट्रिय सभामा वामदेव गौतम जाने सम्भावना बढेर गयो। अनि यसको कारणले मात्रै बढायो होइन, उहाँको सम्बन्ध चाहिँ निर्णय कदर गर्न नखोजे होइन, त्यो कुरा पनि अब चाहिँ प्राथमिकताको चरणमा पर्यो भनेको। त्यो त नेताले के सल्लाह गर्नुभएको छ, निर्णय अलरेडी निर्णय छ नि त पार्टीको। अब मलाई टुङ्ग्याउन दिनुहोस्, अब हामी समयको एकदम उसमा छौँ। अब तपाईँहरूको पार्टी जस्तो अब यो एउटा पार्टी बालुवाटारमा एउटा समूहले बैठक राख्ने, अर्को समूहले नजाने भइसकेपछि यो पार्टी एक छ भन्नुहुन्छ कि यो पार्टी एकबाट दुई हिँड्ने दिशातर्फ एकै छ? पार्टीभित्र विवाद हुन्छ, छलफल हुन्छ, गुटहरू छन्, त्यो हामी सबैले बुझेको कुरा हो। कुन पार्टी छैन गुट? जन्मदै 3 पाते भएर निस्किएको छ, एक थरी पार्टीहरू जन्मदै विवाद भएर गुट भएर निस्किएको छ। हाम्रो त यो 70 वर्षको इतिहासमा चाहिँ काङ्ग्रेसको चाहिँ तपाईँको कम्युनिस्ट पार्टीको यो सबै चिज घामपानी विवरण यहाँ आइपुगेका छौँ। हामी पार्टी फुट्न दिन्नौँ, पार्टी एकताबद्ध हुन्छ। तर अब जबरजस्ती बाँधेर राख्ने कुरा नै होइन, जबरजस्ती बाँधेर नराखिकन त्यस कारणले विधिसम्मत ढङ्गले जाउँ भनेर महाधिवेशनको कुरा गरे। अब जस्तो अलग्गै बैठक राखिसकेका छ, उहाँहरूसँग अलग्गै बैठक त भन्नुभएको छ, यो त चिज त बेग्लै देखियो होइन। त्यसले के असर, त्यसले चाहिँ तपाईँको पार्टी फुट्यो भन्ने निष्कर्ष निस्कँदैन। पार्टी फुट्नलाई त तपाईँको के अरे नयाँ सेन्ट्रल कमिटीहरू बन्नु पऱ्यो, नयाँ विधान बन्नु पऱ्यो, नयाँ कार्यक्रम आउनु पऱ्यो, अलग अलग हुनु पऱ्यो। कहाँ त्यस्तो भएको छ र? अब यहाँ पार्टीभित्रको चाहिँ झगडा चाहिँ अलिकति बढी छताछुल्लो भएको मात्रै। यो झगडाले फुटमा लैजान्छ? लाँदैन, हामी रोक्छौँ।
कसरी? त्यसको एउटा उपाय चाहिँ वामदेवजीले ल्याउनु भएको छ नि, अहिले त्यही बाटो हिँड्नुपर्छ हामी। उहाँको उपाय भनेको चाहिँ अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले रहने, अहिलेलाई रहने, सहितको सम्पूर्ण अधिकार चाहिँ प्रचण्डजीलाई दिने भन्ने। त्यो त 76 सालको पुस 4 गते मङ्सिर 4 गतेको त्यसलाई इलाबोरेट गरेको थियो। सुन्नु, त्यसलाई इलाबोरेट गरेको त्यही भित्र चाहिँ त्यति कुरा त कसैले भन्न सकेन यहाँ। होइन, त्यो कुरा त पहिल्यै भइसकेको कुरा हो नि। भइसकेको कुरा चाहिँ फेरि तोडेको होइन त, तोड्यो भने होइन दुईटै अध्यक्ष त्यसै कारणले राजीनामा माग्यो भने त तपाईँले देखाएको। त्यस कारणले वामदेवको यो अहिले हिँड्ने बाटो भनेको चाहिँ अध्यक्षबाट केपीलाई राजीनामा दिएर अहिलेको समस्या समाधान हुन्छ। केपीको ठाउँमा पार्टीको अध्यक्ष 2 जना हुनुहुन्छ, अनि एउटा अध्यक्षले राजीनामा दिएपछि अर्को अध्यक्षले दिनुपर्छ। किनभने हाम्रो त एकजना चाहिँ अध्यक्षको परिकल्पना होइन यो एकताको प्रक्रिया नटुङ्गिएसम्म। प्रचण्डजीले चाहिँ के अरे केपी ओलीको राजीनामा माग्ने दिनमै उहाँमाथि के प्रश्न उठ्यो भने त पनि प्रश्न चाहिँ हुँदैन भन्ने प्रश्न उठिसक्यो। हाम्रो एकताको चाहिँ स्पिरिट हेर्दाखेरि, भावनालाई, मूल्य र मान्यता, सिद्धान्त भन्छौँ नि, नीति भन्छौँ नि, त्यो हेर्दाखेरि, त्यसको स्पिरिट हेर्दाखेरि दुईटै अध्यक्षले राजीनामा दिएर चाहिँ अर्को दुईटा कहाँबाट ल्याउने त अध्यक्षहरू? पार्टी एकता गर्ने अध्यक्षहरू बाहिर फाल्ने होइन, अनि अरू अध्यक्ष खोजीको चाहिँ अहिले आवश्यकता हो र त्यो होइन। एमाले र माओवादी केन्द्र मिलेर बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ समस्या समाधान अहिलेका दुईटा अध्यक्षहरू हटाएर हुने होइन। समाधान त निकाल्नु पर्यो नि त, के फुट्नु पर्यो होला? समाधान भनेको त्यही हो भने जनताको म्यान्डेट सबै चाहिँ हामीले चुनावमा कसरी गयौँ, 5 वर्ष चाहिँ कसैले सरकार चलाउन यो नेपालमा हामी गठबन्धन गरेर आएका छौँ। हामी पार्टी चुनावपछि पार्टी एकता हुन्छौँ। हामी त्यहाँनिर प्रचण्डजीको एउटा उदारताले काम गरेको छ। हामीलाई 2.5 वर्षमा चाहिँ उहाँहरूको त्यो पद आदान प्रदान गर्ने कुरामा 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर उहाँले बडा उदात्त भएर दिएको कुरालाई पनि त्यो त उहाँको उदारता पनि हो, जनताको साह्रै ठुलो जनता र कार्यकर्ताको दबाब पनि हो। यो अस्थिरता झल्किने खालको जनताको म्यान्डेट विरुद्धको गतिविधि कुनै नेताको इच्छाले चाहिँ निर्धारण गर्दैन। मुलुकको परिस्थिति निर्धारण गर्नुपर्छ, जनमतको कदर गर्नुपर्छ भन्ने भावनाले चाहिँ कदर उहाँले पनि कदर गर्नुभयो। त्यो स्वागतयोग्य कुरा थियो, त्यसैमा अडिनु पर्थ्यो उहाँ चाहिँ। त्यसबिचमा त्यस यता चाहिँ सरकारले चाहिँ तपाईँको नहुने काम के गरिरहेछ? अनि एउटा चाहिँ के अरे अध्यक्षलाई मात्रै दोष दिएर हुन्छ कि आफू कार्यकारी अध्यक्ष भएर सचिवालयले निर्णय गरिसक्यो, अनुमोदन गरिसक्यो त उहाँहरू बिचको सहमति। अनि एकताको प्रक्रियाको यत्रो काम बाँकी छ, कसले रोकेको थियो? यो चाहिँ एकता नभएको जनसङ्गठनको एकता गराउनलाई चाहिँ कार्यकारी अध्यक्षले कसले रोकेको थियो? कुन भगवानले रोकेको थियो? कुन शक्तिले रोकेको थियो? कुन अलौकिक शक्तिले रोकेको थियो? कहाँ रोकेको थियो? भन्नु न, सुन्नु न, त्यो चाहिँ त्यो। अनि तपाईँको हाम्रो चाहिँ अहिलेसम्म चाहिँ ज्येष्ठ कमिटी मञ्चहरू बनाएको छैन। अहिलेसम्म चाहिँ तपाईँको के अरे सम्पत्तिहरूको एकीकरण भएको छैन। अहिलेसम्म पार्टी सदस्यको चाहिँ के अरे नवीकरण भएको छैन। त्यो काम त गर्न सक्थ्यो नि त। त्यो प्रधानमन्त्रीले रोक्ने काम हो र त्यो, प्रधानमन्त्रीले गर्दाखेरि रोकिने काम हो र त्यो। अनि आफू एक्लै मात्रै हुँदाखेरि गर्न सक्ने काम हो कि कार्यकारी अध्यक्ष भयो भने गर्न सक्ने काम हो? गर्न सक्ने काम चाहिँ आफूले नगर्ने। यो त उही के अरे बाख्रा पाठोलाई बाँसोले पानी किन धमिलाइस् भने जस्तो कुरा मात्रै हो। सबैलाई चाँडै उहाँलाई पनि चाँडै प्रधानमन्त्री हुन्छ तैँले किन छोडिस् केपी ओलीलाई, हामीले पनि किन नलिने अध्यक्ष भनेर चाहिँ भएको छ। लोलुप्त अवसरवादिता यो प्रवृत्तिको कारणले पार्टीमा यो सङ्कट आएको। उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीले अलग्गै विधान तयार पारेर बसेको, पार्टी विभाजनको लागि अध्यादेश तयार पारेको लागेको आरोपको लागि आरोप गर्ने हो भने त मैले पनि भन्न सक्छु। प्रचण्ड कमरेडले चाहिँ किन चाहिँ तपाईँको माओवादी नेकपा माओवादी केन्द्रको नाम पार्टी गत के अरे एकतापछि नै के अरे निर्वाचन आयोगमा दर्ता गराएको भन्नलाई त मिल्ने भयो नि। यो एमाले त्यसै कारण दर्ता भएको अहिले? त्यसै कारणले होइन, त्यसको म चाहिँ साक्षी छुइनँ, मैले गरेको छैन, के अरे हामीले गरेको छैन, कसरी थाहा हुन्छ? प्रधानमन्त्री आरोपको लागि आरोप लगाइदिएर हुन्छ, आरोपको लागि आरोप लगाएर जोड दिएर हुन्छ। प्रधानमन्त्री निकट रहेछन् युवा, कसले पठाउँछ? को चाहिँ निकट? ती नेकपा एमाले दर्ता गोपाल खम्बु कसको निकट हो? केपी ओलीको निकट हो। कहिले कहिले आफूले तिखारे घोषले आफूलाई चाहिँ के अरे आफ्नै साथी रोपिन्छ भन्ने कुरो ख्याल गर्नु। गोपाल खम्बुसँग त मैले कुरा गरेँ होइन, त्यो हाम्रो कुनै त्यस्तो सम्बन्ध छैन। मैले त्यसो त अहिलेको चाहिँ पनि हामी उहाँसँग कुनै सम्बन्ध छैन। हामी उहाँको चाहिँ पार्टीको सदस्य पनि होइन, हामी कुनै बेला भोट हाले होला उहाँको पार्टी सदस्य पनि होइन भनिसक्नु भएको छ नि। त्यो कुरा किन चाहिँ तपाईँले हेर्नुहुन्न नि? अलिकति फ्याक्कै भनिदिनुहोस्, यो पार्टी एक हुने दिशातर्फ छ कि विभाजनको दिशातर्फ? होइन, अहिले प्रधानमन्त्रीले अस्ति पनि फेरि एकपटक चाहिँ ट्रिगर दबाउनु भयो, कल दबाउनु भयो हुन्छ नि, ब्याङ बन्दुक पड्काउने, कल दबाउनु भयो, बन्दुक पड्काउनु भयो।
सार्वजनिक ठाउँमा फेरि पनि उहाँले चाहिँ भन्नुभयो केपीओलीले चाहिँ पार्टी खडा गरेर राखेको छ, पार्टी फुटाउन खोजेको छ। यो मान्छेले के भन्छ भने आफूले चाहिँ गर्दैछ भने त्यो कुरा चाहिँ अरूलाई दोष लाएर आफूले त्यो काम गर्ने भन्ने हुन्छ। त्यो छट्टु स्यालको जस्तो चिलायो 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 भने हल्ला गऱ्यो अनि त्यो आक्क चाहिँ खोरको चाहिँ कुखुरो च्यापेर हिँड्ने चाहिँ तालो हो यो चाहिँ। उहाँहरूको चाहिँ यो सबै नियतले के गर्छ भन्छ त यो बेला चाहिँ के अरे अध्यक्ष चाहिँ केपी ओलीले अध्यक्षबाट राजीनामा दिने यो पार्टीको आन्तरिक जीवनको समस्याको समाधान हो दिनुभयो भने के भन्नु पर्यो। दियो भनेदेखि दिँदै दिँदैन अध्यक्षबाट दिए भयो दिँदै दिँदैन। किन दिन्छ? एउटा चिज त छोड्दा किन दिन्छ? दुवै चिज आफूले किन दिन्छ? दुवै चिज के कसैको चाहिँ दयाले दिएको अध्यक्ष पनि प्रधानमन्त्री पनि अध्यक्ष चाहिँ दुईटाको सहमतिबाट पार्टीको चाहिँ सिङ्गो र्याङ्क एन्ड फाइलले चाहिँ अनुमोदन गरेर पार्टीको इतिहास छ, गरिमा छ, इतिहास गरि छ। जनताको एउटा ठुलो पार्टी चुनावमा गठबन्धनमा गयो, दुईटा पार्टी चुनावमा गठबन्धनमा गयो हो। साबिक एमाले र साबिक माओवादी गठबन्धनमा गयो नि। त्यसपछि तर पार्टीले भोट त आफै लिए नि। भोट लिँदाखेरि चाहिँ कति सिट जित्यो एमाले, साबिक एमाले। माओवादी केन्द्रले कति दिएको थियो? त्यही बेला चाहिँ के अरे माधव कमललाई चाहिँ किन चाहिँ के अरे संसदीय दलको नेता नबनाएको? त्यही बेला चाहिँ तपाईँको के अरे एकीकृत पार्टीको प्रचण्डलाई किन संसदीय दलको नेता नबनाएको? जनताको म्यान्डेट के थियो भने एकीकृत पार्टीको पनि संसदीय दलको नेता चाहिँ केपी ओली हो भन्ने कुरा जनताको म्यान्डेट थियो। र त्यो कुरामा कसैले चाहिँ 1 इन्च पनि तलमाथि नगरिकन उहाँलाई दलको नेता बनाएर पार्टी के अरे जनताको म्यान्डेट अनुसार प्रधानमन्त्री भयो भने त्यो खेलाचीको कुरा हो र घरिघरि। अनि संविधानको कुन धाराले त्यो बिचमा चाहिँ प्रधानमन्त्री हटाउने चाहिँ कहाँनिर छ? पार्टी निर्णय गर्ने प्रधानमन्त्री हटाउँछ भने कहाँनिर छ? यति बेर तपाईँ र म कुरा गर्दाखेरि मैले निष्कर्ष के निकालेँ भने यो कतै विभाजनतर्फ जाँदैछ कि जस्तो छैन। यो चाहिँ तपाईँको यो माग पुरा हुन्न। उहाँले अध्यक्षबाट पनि छोड्नु पर्दैन, प्रधानमन्त्री पनि छोड्नुहुन्न, प्रधानमन्त्री 5 वर्ष चलाउनै पर्छ। तर चाहिँ अब अध्यक्ष चाहिँ तपाईँको कार्यकारी अध्यक्ष जो हुनुहुन्छ अब एकता महाधिवेशन गएपछि फेरि चाहिँ सहमति भएन भने अहिलेको कार्यकारी अध्यक्ष हुने भन्छ ग्यारेन्टी त छैन नि। छ अर्को व्यक्ति आउँछ सहमतिको आधारमा गयो भने मात्रै हुन्छ। माधव नेपाल पनि भइदिन सक्नुहुन्छ, वामदेव पनि भइदिन सक्नुहुन्छ नि। ईश्वर पोखरेल उहाँ पनि हुन सक्नुहुन्छ, बादल पनि हुन सक्नुहुन्न। हाम्रो नेता यिनै हुन् नि। तर सहमतिको आधारमा माथिसम्म जानुपर्छ। सहमतिको आधारमा भएन भने हाम्रो चाहिँ सेफ ल्यान्डिङ यस कारणले हुन्छ कि अहिले चाहिँ जो 2 जना अध्यक्षमध्ये 1 जना अध्यक्ष कार्यकारीको भूमिका हुनुहुन्छ, अर्को अध्यक्ष पनि हुनुहुन्छ। दुईवटा अध्यक्ष हुँदो रहेछ, अलिअलि कहिले समस्या हुँदो रहेछ नि, मन नमिल्ने बित्तिकै। यो चाहिँ नौबतबाट हामी मुक्त हुनको लागि अब महाधिवेशनमा चाहिँ जाने, अर्ली महाधिवेशनमा जाने, त्यो चाहिँ चाँडोभन्दा चाँडो महाधिवेशनमा गएर होइन। अनि एउटा अध्यक्ष जो प्रधानमन्त्री चाहिँ बसिरहनु भएको छ राजीनामा दिने चाहिँ अब प्रचण्डले होइन, मतलब चुनावमा नउठ्ने को नउठ्ने, जो प्रधानमन्त्री भएको छ त्यो चुनावमा नउठ्ने, अर्को अध्यक्षलाई सघाउने सहमति भयो भने। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।